अग्नि परीक्षामा जनप्रतिनिधि चुनौतीको कार्यविधि निर्वाचन बहस राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष प्रस्तुति निर्वाचन बहसमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, देशभरका 753 स्थानीय तहमा निर्वाचन सम्पन्न भएर अहिले मत परिणाम आइरहेको छ र विभिन्न बौद्धिक व्यक्तिहरूले यसलाई आफ्नै तरिकाले व्याख्या र विश्लेषण गरेका छन्। यसै सन्दर्भमा नेपाल ल क्याम्पसका उप प्राध्यापक डाक्टर नेवल चौधरीको स्थानीय तहप्रतिको जुन चुनाव छ यसलाई उहाँले कसरी लिनुभएको छ भनेर कुराकानी गर्नको लागि आज हामीले नेपाल ल क्याम्पसका उप प्राध्यापक डाक्टर नेवल चौधरीलाई स्टुडियोमा निम्ताएका छौँ। डाक्टर साहब, स्वागत छ। थ्याङ्क यू। यहाँलाई सन्चै राम्रै हुनुहुन्छ नि? एकदम राम्रै छु। देशभरका 753 स्थानीय तहमा चुनाव सम्पन्न भएर धमाधम मत परिणाम आउँदैछ र विभिन्न खालका मिश्रित प्रतिक्रिया र नतिजा पनि आउँदैछन्। डाक्टर साहबले कसरी हेर्नुभएको छ यसलाई? अब मैले के छ भन्दाखेरि यो विगतको चुनाव जुन 5 वर्ष अगाडि यहाँ जितेर आएको थियो स्थानीय तहका प्रतिनिधिहरूले र अहिलेको जुन परिणाम आउँदै गरेको अवस्था यसो विश्लेषण गर्दा हेर्दाखेरि विगतभन्दा केही फरक पाएको मैले चाहिँ देखेको छु। त्यो किन फरक पाएको छु भन्दाखेरि मेरो अहिले हुन त अब परिणाम पूर्ण रूपले आइसकेको अवस्था त छैनन्, तैपनि अहिलेको फेज मात्रै हेर्दाखेरि धेरै जसो ठाउँमा जुन मैले अब विगतको ठ्याक्क डाटा त मसँग अहिले भएन, ठ्याक्क 21 वर्ष जुन कानुनले निर्धारण गरेको योग्यता मध्येको एउटा योग्यता के छ त भन्दाखेरि 21 वर्ष उमेर पुरा भएको व्यक्तिले पनि मतदानमा जितेर आउँदाखेरि त्यो चाहिँ सुनौलो अवसर उहाँको लागि त छँदैछन्। तर मलाई लाग्छ त्यो विगत हिस्ट्रीमा त्यो थिएन जस्तो मलाई लाग्छ, जहाँसम्म अब मेरो रेकर्डमा हो त्यो चाहिँ पहिलो हो एउटा त्यो हुन्छ। त्यस्तै गरेर अब तपाईँको युवा पुस्ता भनेको मैले अझ यसलाई 21 वर्षदेखि लिएर अन्डर 14 इयर्स भनौँ न, 40 वर्षभित्रका मान्छेहरू जुन जित्ने क्रम, त्यो पनि जनताको प्रतिनिधि जनताको मतबाट जित्ने क्रम छन्, त्यसले एउटा यो मुलुकलाई चाहिँ अब विगत भन्दाको अहिलेको अवस्थामा चाहिँ अलिकति विकासमुख बढी हुन्छ कि जस्तो मेरो अहिले एनालाइसिस चाहिँ छ जस्तो लाग्छ। डाक्टर साहब, पछिल्लो समय चाहिँ नि अब एमाले चाहिँ अब स्थानीय तह निकायमा भएको चुनावमा चाहिँ धाँधली भयो, हाम्रो सिट चाहिँ कम आयो भनेर अब सर्वोच्चमा जान्छौँ हामी भन्ने जमर्को गर्दैछ। हजुर त कानुनको विज्ञ संविधानविद प्रोफेसर डाक्टर होइन, अब स्थानीय तह निर्वाचनमा चाहिँ धाँधली भयो भनेर एमाले चाहिँ सर्वोच्चमा जान्छु भन्दैछ। कानुनको विज्ञको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ? यसो अब डेमोक्रेटिक सिस्टममा मेरो फेभरमा आएन मतको आधारमा धाँधली हुन्छ भन्नु चाहिँ यो त मिल्दैन। कानुन त इक्वल टु ल भनेको कानुन सबैको लागि समान हुन्छन् अनि समान इक्वल ट्रिटमेन्ट पनि गर्नुपर्छ, भइरहेको पनि छन्। त्यही भएर त हरेक कानुनमा कानुनको चाहिँ मतलब खिलाफ गयो, कानुनको चाहिँ उल्लङ्घन गर्यो भने त उपचार खोज्ने त बाटो छ नि। तर कुनै पार्टिकुलर राजनीति यो र त्यो भने कुनै ठाउँमा अब कुन दलको बढी आउला, कुन ठाउँमा कुन दलको कम आउला, कम आउने ठाउँमा चाहिँ त्यो ठाउँमा धाँधली भयो भन्न चाहिँ मलाई चाहिँ मिल्दैन। त्यो जनताले उहाँहरूलाई चाहिँ त्यो सतर्क गराइरहेछ कि जनताले के भनिरहेछ भने तपाईको क्यान्डिडेट सेलेक्सन चाहिँ अलिकति कमजोर भयो, बुद्धि पुर्याउने ठाउँमा बुद्धि पुर्याएनौ कि क्या हो भन्ने कुरा चाहिँ उहाँको इन्डिकेटर दिइरहेको हो क्या। यो उहाँहरूलाई यसरी के भन्नुहुन्छ, अब कुन हिसाबले उहाँहरू भन्नुहुन्छ, अब यो त अब कहिलेकाहीँ के हुन्छ अदालतमा गएर पनि उहाँको इन्साफ चाहिँ के हुन्छन्, कुन बेसमा अदालतमा जाने हो, धाँधलीका एभिडेन्सका कुराहरू हुन्छन्, धाँधली हुने त्यो इन्भाइरोमेन्टहरू हुन्छन्, ती कुराहरू त उहाँको आफ्नो होला। तर मतकै परिणाम कम हुँदाको आधारमा मात्रै धाँधली भयो भने चाहिँ कानुनले चाहिँ भन्न मिल्दैन। त्यो त डेमोक्रेटिक सिस्टममा जनताले पत्याएको मान्छे, जनताले रोजेको मान्छे चाहिँ त्यो प्रश्न हुन्छ नि, यो पार्टी त्यो पार्टी, त्यो कुन पार्टीको बढिया कुन पार्टी, किन स्वतन्त्र पनि त जितिरहेछ नि त। त्यो किन जित्यो भन्दाखेरि त्यो पार्टीले त्यो व्यक्तिलाई नपत्याएर नै स्वतन्त्र उम्मेदवार भएको हो। मलाई अरू केही थाहा छैन। अब जनकपुरमा पनि जनकपुर धामपानामा पनि स्वतन्त्र उम्मेदवार आइरहेछ र अगाडि त्यो काङ्ग्रेसकै मान्छे हो, त्यो मैले चिने जस्तो त म त्यही ठाउँको मान्छे त काङ्ग्रेसकै हो, त काङ्ग्रेस टिकट दिएन, उनले स्वतन्त्र उम्मेदवार दिए। अब त्यो जित्नु भनेको अर्थ के हो त, धाँधली भएर जित्यो भने चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई। डाक्टर साहबले यसो भन्दै गर्दा चाहिँ नि रमाइलो प्रसङ्ग नि, अब भक्तपुरको सूर्यविनायक नगरपालिका 2 मा केपी ओलीले जहाँ मतदान गर्नुभयो, केपी ओलीको वडामा केपी ओलीको दलले हार्यो, काङ्ग्रेस जित्यो होइन।
बाबुराम भट्टराईको गृह जिल्लामा जनता समाजवादी पार्टी पत्ता सापला जस्तो छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालले जुन ठाउँमा भोट हाल्नुभयो अथवा उहाँको वडामा चाहिँ काङ्ग्रेस पराजित भयो होइन, जताकतै स्वतन्त्रताको चर्चा छ अहिले होइन। काठमाडौँमा पनि स्वतन्त्रबाट बालेन शाहले जित्नुहुन्छ कि भन्ने खालको अपेक्षा छ। यसो गर्दै गर्दा नेपालको राजनैतिक परिवेश लगभग चेन्जै हुन खोजेको जस्तो देखिँदैन र? अब यो अहिले पुरै 753 ठाउँमा अब लगभग आधी पनि जस्तो त देखिँदैन अहिले होइन। अहिलेकै अनुमानमा चाहिँ त्यो यही होला त भन्न चाहिँ अलिक गाह्रो छ, परिणाम आइसकेपछि विश्लेषण एउटा हुन्छ। तर यसले एउटा चाहिँ के इन्डिकेटर दिइरहेछ भने, मैले अघि पनि भने फेरि रिपिट गर्छु, जुन जुन राजनीतिक दलले आफ्ना उम्मेदवार बनाउँदाखेरि त्यो हाम्रा मान्छे नभएर राम्रा मान्छे खोज्नु पर्थ्यो। त्यो यो परिणामले के हुन्छ भने आफ्ना मान्छे खोजे, हाम्रा मान्छे खोजे, राम्रा खोजेन भन्नेकै सङ्केत चाहिँ दिइरहेछ जस्तो मलाई चाहिँ लागिरहेछ। किनभने राम्रा मान्छेलाई यदि टिकट दिएको भए, काम गर्ने व्यक्ति इनर्जेटिकले पाएको भए सायद यो परिणामभन्दा अर्कै परिणाम आउँथ्यो कि जस्तो हुन्छन्। तर हाम्रा चलनमा त हाम्रालाई त के भने केही हेर्नु पर्दैन नि त। त्यस कारणले हाम्राको कारणले चाहिँ यो अलिकति आइरहेको इन्डिकेटर भनेको हाम्रातिर नजाउँ है, राम्रातिर जाउँ भने त्यो राजनीतिक दलहरूलाई खास गरेर यो भनौँ न अहिले जो गठबन्धनका सरकार छन्, जो सत्ता पक्ष छन् होइन, तिनीहरूलाई त बढी सचेत देखाइरहेछन्। तिमी सत्तामा भएर पनि राम्रा खोज्नु पर्थ्यो, हाम्रा किन खोज्यो? त्यस कारण हाम्रा खोजेपछि म पनि राम्रा छु भनेर देखाउन चाहिँ खोजेको हो। अब यो परिणाम अन्तिमसम्म आउँदा कतिको आउँछन् त्यसको विश्लेषण छुट्टै हुने। त्यो भनेको डाक्टर साहब जस्तो युवा पुस्तामा जुन अहिले स्वतन्त्रता अथवा स्वतन्त्र उम्मेदवारप्रति आकर्षण छ नि, त्यो भनेको चाहिँ राजनैतिक दलप्रतिको वितृष्णा नै भन्न मिल्छ होइन? एक्ज्याक्टली। त्यसमा त मैले अघि भने नि, मैले इक्जाम्पलै भने फेरि भन्छु। अब कोही चाहिँ के हुन्छ भने त्यो कुनै पनि राजनीतिक दलसँग आबद्धता नभएर पनि साँच्चै यो मुलुकको लागि, साँच्चै यो गाउँको लागि, साँच्चै यो नगरको लागि, यो सहरको लागि म के गरौँ है, मेरो चाहिँ कन्ट्रिब्युसन होस् है भन्न चाहिँ त्यागेको हुन्छ होइन। तर कोही चाहिँ के हुन्छ भने यत्रो मैले यो पार्टीलाई सहयोग गरेँ, यो पार्टीमा मैले यत्रो मतलब इन्भेस्टमेन्ट गरेँ, मेरो त्याग र तपस्या यस्तो छन्, तर मैले चाहिँ अवसर पाएन है। किन पाएन भन्दाखेरि म चाहिँ आफ्ना मान्छे हुन सकेन, उसका हाम्रा मान्छे हुन सकेन, राम्रा भएर मात्र हुँदो रहन्छन्, आफ्ना पनि हुँदो रहेछन्। त्यस कारण मैले त्यो चाहिँ अवसर पाएन उसले अवसर देखाउने हो। अनि अवसर नपाउनु भनेको उसले के गर्छन् त, मसँग जनमत छ, मसँग बुद्धि छ, मसँग विवेक छ, म प्रयोग गर्न सक्छु, त्यस कारण म स्वतन्त्र उम्मेदवार दिएर पनि देखाउँछु भनेर त्यो स्वतन्त्र उम्मेदवारले जो आउनु भएको छ उहाँहरू त्यो जोस जागर उहाँहरूसँग जनमानस छ भन्नेको सङ्केत चाहिँ हो। डाक्टर साहब जस्तो पछिल्लो समय चाहिँ नि विभिन्न व्यक्तिहरूमा फ्रस्ट्रेसन पनि छ क्या, निराशावादी चिन्तन पनि छ, भोट हालेर के हो भन्ने खालको मानसिकता पनि युवा पुस्तामा नि छ, अलि ज्येष्ठ नागरिकहरूमा नि होला क्या। त्यसो गर्दै गर्दा चाहिँ नो भोटको प्रस्ताव पनि आएको थियो, सर्वोच्चमा चाहिँ नो भोटको रिट पनि गएको थियो होइन। सर्वोच्चले नो भोटको रिट चाहिँ फैसला गरिदिएन। विभिन्न ठाउँमा चाहिँ अब जुन मतपत्र छ त्यहाँ चाहिँ मार्कर लगेर नो भोट भनेर इन्टु क्रस चिन्ह गराएर मतपेटिकामा हालेको पनि आएको छ। सर्वोच्चमा चाहिँ नो भोटको रिट पर्यो तर फैसला भएन। डाक्टर साहब तपाईँ त विज्ञ कानुनको यसो के अब सर्वोच्चको फैसला नो भोट राइट जुन दिनुपर्ने भोटरलाई त्योको सन्दर्भमा मेरो अलिकति फरक विचार छ। के हो भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा बुलेटबाट शासन गर्ने कि बाइलेटबाट शासन गर्ने? नो भोट भनेको त केही उम्मेदवार चाहिँ मन नपर्न सक्छन्, तर भनौँ न सपोज एक्जाम्पल कुनै वडामा 7वटा उम्मेदवार हो, 7वटा मध्ये तपाईँको एउटा मन नपर्ला, 2टा मन नपर्ला, 7वटा मन नपरेको त हुँदैन नि त। त्यो नो भोट भनेको त के हो त भन्दाखेरि 7वटा मन नपर्नु भनेको न हो। त्यो चाहिँ डेमोक्रेटिक सिस्टममा हुँदैन। किनभने बाइलेटको आधारमा कुनै न कुनै क्यान्डिडेटलाई चाहिँ मन पराउनु पर्छ नम्बर 1। यदि उहाँलाई साँच्चै 7वटै मन परेन भने मतदान गर्न त जाँदैन नि। अहिले जो बुढापाकाले नगएको होइन, धेरै मान्छेहरू नगएको, मतलब मतदानको रेसियो पर्सेन्टेज यदि कम खसेको कारण के हो त भन्दाखेरि ती क्यान्डिडेटप्रतिको निराशा त हो। त्यसले राम्रो काम गर्न सक्दैन वा यो विगतका रिपिटेसनमा आयो, यसले विगतमा यसका काम कारबाही पनि त राम्रो देखेन, यसलाई भोट दिएर मलाई के हुन्छ होइन, यसले जनतालाई केही गरेन, हामीलाई केही गरेन, हाम्रो समाजलाई केही गरेन भनेपछि किन भोट दिन जानु? त भोट दिन नजानु भनेको त इन्डिकेटर त त्यो उम्मेदवार मन नपरेकै हो, नो भोट नै हो। तर अब कन्स्टिट्युसनको के अरे सर्वोच्च अदालतले फैसलामा राइट नदिनुको अर्थ त के हो भने डेमोक्रेटिक सिस्टममा नो भोट राइट चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो उम्मेदवार कोही न कोही मन त पर्न हो। बरु के हुन सक्छ त भन्दाखेरि यसलाई यसरी हेर्न सकिन्छ।
जस्तै नो भोटको राइटको सट्टामा अनि पार्टीगत चुनावमा हुन्छ नि त, जस्तै अब सभापतिमा चाहिँ 51% आएन भने रिइलेक्सन हुन्छ। तर हाम्रोमा के छ भने मानिस 10,000 भोटर छन्, 10जना भोटरमा 10जना उम्मेदवार छन् अरे, कोहीले 900 भोट लगायो, कोहीले 1001 भोट लगायो भने जित्ने भयो। त्यो होइन के, त्यो त 10,000 को 50% 51% चाहिँ सिस्टम राखिदियो, कानुन राखिदियो भने त्यसले चाहिँ एउटा राम्रो मेसेज दिन्छन्। किन राम्रो मेसेज दिन्छन् भन्दाखेरि यसले त जज गरेको हो नि त, पिपुललाई सबभन्दा बढी लाइक कसरी गर्यो, कसले गर्यो त, त्यो इन्डिकेटर हो नि त। एमङ द पिपुलमा एकजना मतलब बढी गयो कम भयो भन्ने चाहिँ हार जित भनेको त्यो चाहिँ उसको चाहिँ भ्यालु छैन भन्ने हो। त्यस कारणले यो नो भोटको राइटमा अब डेमोक्रेसी सिस्टममा मैले अघि भने बाइलेटबाट शासन गर्ने कि बुलेटबाट गर्ने, त्यो नो भोट राइट भनेको त बुलेट सिस्टम जान्छन्। भोटलाई विश्वास नगर्नु भने त बुलेटबाट शासन, त्यो बुलेटबाट शासन भने डेमोक्रेटिक सिस्टममा हुँदैन, त्यो चाहिँ मिल्दैन। त्यस कारण अब सर्वोच्च अदालतको फैसला के गर्ने हो, गरेनन् त्यो उहाँहरूको आफ्नो आइडियोलोजी होला। मैले चाहिँ यो कानुनको विद्यार्थी, कानुनको प्राध्यापकको हैसियतले चाहिँ त्यो चाहिँ मैले बुझेको छु। त्यस कारणले बाइलेटबाट डेमोक्रेटिक सिस्टममा जानुपर्छ, बाइलेटमै आफ्नो मात्र राख्ने हो कि। म यसलाई अझ भनौँ, हाम्रै बार इलेक्सन हुँदाखेरि कुनै कैन्डिडेट हामीलाई मन पर्दैन भने हामी 17 जनामा 20 जनामा 11 जनाको जुन कार्य समिति हुन्छ त्यसमा हामीलाई त 11 जना मत हाल्दैनौँ नि, त्यो हाल्नुपर्ने बाधा त मलाई त गरेको छैन नि त। त्यसमा हामीले 1 जनालाई छोड्न पनि सक्छौँ नि। 7 जना कैन्डिडेट हुन्छ, 6 जना कैन्डिडेट हुन्छ सदस्यको, मलाई 5 जना मन पर्यो, 2 जना मन परेन अरे, 2 जना म खाली छोड्न सक्छु नि त। त्यो जनतालाई राइट छ नि त, मतदातालाई त्यो अधिकार छ नि त, त्यो अधिकार प्रयोग गर्न पाइयो नि त। त्यसले त कसैले रोकेको छैन। प्रजातान्त्रिक मुलुकमा कोही पनि मन परेन भनेर भन्न चाहिँ मिल्दैन। त्यो भनेको त बुलेटबाट शासन गर भनेर, बुलेटबाट शासन गर्न हुँदैन। बाइलेट पेपरमा मैले भने नि त, बाइलेट पेपरमा सबभन्दा बढी मन पराएर गराउनु छ भने सर्टेन पर्सेन्टेज कानुनमा चाहिँ राख्नुपर्छ। त्यो राखिदिएपछि अहिले त के छ, बहुमतको आधारमा जित्छन्, सबभन्दा बढी जो मत ल्यायो त्यसले जित्ने हो। अब धेरै कैन्डिडेट लगाइसकेपछि के हुन्छ, आफ्नै कैन्डिडेटले आफ्नो मत हान्छन् अनि खोजक्क 1 जनाको बढी मत आउनु बित्तिकै विजय हुन्छ। त्यो भन्दा पनि बेटर के हुन्छ भन्दाखेरि मैले भने पर्सेन्टेज सिस्टम राख्नु पर्यो कि 51% ल्याउने कि 50% ल्याउने कि कति पर्सेन्ट ल्याउने, त्यो व्यक्ति चाहिँ उम्मेदवारमा भएन भने रिलेक्सन गर्ने नि। अब रिलेक्सन गर्दाखेरि खर्च बढी होला के होला, त्यसले जनताको त विश्वास त जित्छ नि त। त्यस कारण जनता समाजमा जनता कोसँग बढी छ भनेर देखाउने हो यो त बाहिरले त। अनि तपाईँसँग 10 जना जनता छन्, अरूसँग 20 जना छन्, तर तपाईँ 10 जना उम्मेदवार खडा गरिदिनु भयो, जनता बाहर दिनुभयो अरे, त्यसले त जस्टिस भएन भनौँ न। त्यो त त्यस कारणले त्यो चाहिँ हो। त्यस कारणले यो नो भोट राइट भन्दा पनि अब त्यसरी लाँदाखेरि मेरो विचारमा राम्रो होला कि। डाक्टर साहबले अघि कुरा उठाइहाल्नुभयो होइन, अब आजभोलि चाहिँ चुनाव अत्याधिक खर्चिलो भएको छ कि। अब सितिमिति थोरै पैसा हुने मान्छे योग्य भए पनि चुनाव जित्न सक्ने अवस्था छैन होइन। गाउँपालिकाको अध्यक्ष मेयर हुनको लागि चाहिँ करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ एकातिर। अर्कोतिर निर्वाचन आयोगले चाहिँ खर्चको सीमाको मापदण्ड तोकेको छ। जस्तो उदाहरणको लागि मेयरको लागि चाहिँ 7.5 लाखसम्मको त्यो एउटा मापदण्ड सीमा तोकेको छ। तर तपाईँ हाम्रो सबैलाई थाहा छ करोडौँ रुपियाँ खर्च नगरेसम्म चाहिँ, पैसा नभएसम्म सितिमिति ठाउँमा चुनाव जित्दैन। अब अर्कोतिर चाहिँ यदि सीमा उल्लङ्घन गरेको छ भने हामी कानुनी कारबाही गर्छौँ भनेर निर्वाचन आयोगले भन्छ। तर अहिलेसम्म कानुनी कारबाही गरेको पनि देखिँदैन, प्रतिवेदनहरू सार्वजनिक गरे पनि देखिँदैन। यो चाहिँ के हो? यस्तो हो, कोड अफ कन्डक्ट त हुनै पर्छन्, आचार संहितामा बाँध्नुपर्छन्, कानुन व्यवसायको पनि छन्, हरेक पेसागतको छन्, निर्वाचन आयोगमा पनि राजनीतिक दलका लागि पनि बाँधिएको छन्। अब कार्यान्वयन गरेन भन्ने कुराको त मापदण्ड जोसँग अथोरिटी छ, जसले कानुन गर्ने उसले चाहिँ निकाय गर्नै पर्छन्। हाम्रो मुलुकमा मैले अघि पनि भने जुन व्यक्तिले नै एपोइन्टमेन्ट कर्ता हुन्छ नि, त्यो व्यक्तिको विरुद्धमा त्यो एपोइन्टमेन्ट व्यक्ति जो नियुक्त भएको हुन्छन् त्यो चाहिँ अलि बोल्डली चाहिँ आउन सक्दैन। तर राम्रा मान्छे ल्यायो भने नि जोसुकैको विरुद्ध आउन सक्छ क्या। मैले अघि यी सबै कुरो के भने त राजनीतिक हस्तक्षेप भन्न मिल्छ क्या यसलाई। हामीले भाषामा राजनीति नियुक्ति भनेकै राजनीतिक हस्तक्षेप गरे हुन्छन्। तर अब यो चुनावमा पैसै खर्च नगरेको कारणले चुनाव जित्दैन भने त त्यसमा म सहमत छैन। 1 पैसा नभए पनि चुनाव जित्छन्। यस्ता जनता तपाईँहरू देख्नुहुन्छ हाम्रा समक्षमा छन्, हो त्यसले टिकट पाउँदैन, स्वतन्त्रबाट जान्छन्, त्यो आफ्नो ठाउँमा छन्। केही प्रचार प्रसारका केही लिमिटेसन, केही अब मिडियाको दुनियाँ छन्, मिडियामा जो घुम्न सक्यो धेरै 101 राम्रा विज्ञहरू मान्छे छन् त हामी तपाईँ देख्न सक्नुहुन्न। त केही त त्यसमा चाहिन्छ नै, तर पैसै चाहिन्छ भने पैसाले अब मैले कहाँ कुन कता कार्टुन देखाएको थिएँ, ए तपाईँलाई त म भोट किनेको छु 500 रुपियाँमा, 1000 रुपियाँमा किनेछु, तपाईँको कुरो म किन सुन्छु भन्छ होइन। जित्नुभन्दा अगाडि नमस्कार गर्ने, पैसा दिने, विभिन्न प्रलोभन गर्ने, हरेक किसिमको मतलब प्रलोभन पार्ने, जितिसकेपछि उसको कुरो सुन्न पनि आउँदैनन्। त्यो भनेको के हो भनेको जनतालाई ठगेको मान्नुपर्छ। त्यो पैसामा बिक्नु हुँदैन, जनता पनि एकदम एवेरनेस हुनुपर्छन्। किनभने हामी आफ्ना लागि शासक बनाउँदैछौँ, हामी भोटबाट हाम्रो लागि कानुन बनाउने हो, हाम्रै विरुद्ध कार्यान्वयन गर्ने हो। त हामी कस्तो व्यक्तिलाई शासक बनाउँछौँ त्यो कुरा त निर्णयकर्ता त हामी हुनु। हामी कसैको भनौँ न लयमा
त्यो आफ्नो भोट चाहिँ दिनु हुँदैन। आफ्नो विवेक आफ्नो सद्बुद्धि प्रयोग गरेर चाहिँ दिँदा यस्तो परिणाम चाहिँ आउँदैनन्। त्यो बुद्धि विवेक प्रयोग गर्दा पैसा पनि चाहिँदैन, खर्च पनि हुँदैन, केही चाहिँदैन। त्यो हाम्रा गाउँठाउँको मान्छे हामी चिन्दैनौँ, को व्यक्ति राम्रा, को व्यक्ति हाम्रा, को व्यक्ति कसको, को व्यक्ति त्यो त्यस्तो गर्नको लागि त पैसा किन चाहिन्छ हामीलाई? त्यो जति जो मतलब जोसुकै मेडिएटर आए पनि, जसोसुकै त्यो काउन्सिलर आए पनि, जो व्यक्ति त हामीलाई त मोटिभेसन गरे पनि, मोटिभेटर आए पनि हामी मोटिभेट हुनेवाला छैन। किन हामीले चिनिरहेको हुन्छ नि, हाम्रो गाउँ, हाम्रो 5 वर्ष, हाम्रो 10 वर्ष, हाम्रो 20 वर्षदेखि त्यहाँ चिनिरहेको हुन्छौँ। तर के हुन्छ भने कहिलेकाहीँ झुक्छौँ हामी। कहिलेकाहीँ के हुन्छ, लैलामा भन्छ नि साथी यतातिर गएको छ म उनीहरू जाउँ क्या, त्यो हुन्छन् कहिलेकाहीँ सिचुएसन। त्यस्तो सिचुएसनमा 1-2 अक्कल चाहिँ त्यस्तो परिणाम आउँछन्। तर त्यसलाई रिकलेक्सन गर्नलाई त फेरि 5 वर्षमा आउँछ नि त। तैँले अस्तिको चुनावमा यस्तो गरिस्, अब त त्यो करेक्सन भइहाल्छ। त अहिले पनि तपाईँको रिपिटेड उम्मेदवारहरू पनि किन हारे त, किन हार्न खोज्दैछन् त भन्नु कारण त उसले चाहिँ जनता समक्ष आफ्नो मतलब ज्ञान सिप क्षमताको प्रयोग चाहिँ राम्रोसँग गरेन। किन रिपिटेड पनि जित्दैछन् त? जित्नु कारण उसले जनता समक्ष राम्रा काम गरे, त्यस कारण जित्दैछन् त। जित्ने परिणाम पनि छन्, हार्ने परिणाम पनि छन्। त्यस कारण के भने जनताले आफूले आफ्नो शासकलाई चाहिँ के गर्नु पर्यो, चयन चाहिँ सही ढाँगबाट गर्न सक्नु पर्यो। डाक्टर साहब, जस्तो तपाईँले यो कुराकानी गर्दै गर्दा जस्तो अब पैसा नभए पनि जितिन्छ होइन, अब पैसाको क्षमता नहुने स्वतन्त्र उम्मेदवार उठ्दा हुन्छ, त्यहाँ पनि विकल्प छ भन्दै गर्दा काठमाडौँमा चाहिँ अब बालन शाहको अग्रता देखिएको छ अहिले होइन। उहाँले जित्नु र नजित्नुलाई आफन्टामा छ। अहिलेको चुनावी माहौल हेर्दै गर्दा बालन शाहको अग्रता छ। तर एउटा जमात काठमाडौँमा निस्किरहेको छ क्या अहिले, हेरौँ कसरी शासन गर्नुहुँदो रहेछ उहाँले जितिहाल्नु भने। यो त काठमाडौँ त एउटा पर्टिकुलर कम्युनिटीले शासन गर्दै आएको ठाउँ होइन, उहाँले जितिहाले पनि कसरी शासन गर्नुहुँदो रहेछ त हेरौँला नि त हामी पनि भन्ने एउटा जमात निस्किँदैछ भन्ने कुरा चर्चामा बाहिर आएको छ होइन। अब जस्तो नेपालको संविधानले नै डाक्टर साहब जस्तो भाग 17को स्थानीय कार्यपालिका अन्तर्गत चाहिँ के भन्छ भन्दाखेरि नेपाली नागरिक 21 वर्ष उमेर पुरा भएको, गाउँपालिका को मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएको मान्छे अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षमा काम गर्न पाउँछ भन्ने संविधानमा उल्लेख गरेको छ। तर जमातले के भन्छ भने चाहिँ एउटा पर्टिकुलर कम्युनिटीको बाहुल्यता भएको ठाउँमा यो नयाँ मान्छे आएर कसरी शासन चलाउँदो रहेछ हेरौँ न त भन्ने खालको जमात पनि निस्किन थालेको छ। कानुनको आँखाले, कानुनको विज्ञको हिसाबले कसरी भन्नुहुन्छ? यस्तो मैले यसलाई के भन्छु भन्दाखेरि नो बडी एबभ ल भन्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, हुनु पनि हुँदैन, कहीँ पनि छैन, संसारमै कहीँ छैन के कानुनभन्दा माथि कोही पनि। किनभने विभिन्न मुलुकमा राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, हरेक शासकलाई भनौँ न त्यो कानुनी कारबाहीभित्र परेको बसेको होइन। हाम्रै नेपालका उदाहरण थुप्रै छन्। त अब बालेन्द्रजी जित्नुहुन्छ जित्नुहुन्न त्यो त अहिले परिणाम आउन बाँकी छन्। तर बालेन्द्रजीको ठाउँमा जो पनि आए पनि, जहाँको मान्छे भए पनि, मान्छे यहाँ र त्यहाँको हुँदैन, मान्छे के हुन्छ भने जहाँको मतदाता हो त्यहीँको मान्छे हो के। उसको घर बालेन्द्रजीको कुरा गर्ने भने यही नर्देमा उसको जन्मेको बाल्यकाल यही पुगेको मान्छे हो। त मैले बालेन्द्रजीलाई, बालेन्द्र शाहलाई ऊ के अरे तपाईँको एकडाराको मान्छे भयो, मोहतरीको भयो घर भन्नुको अर्थमा त्यस कारण त धनुषाको मान्छे हो, मध्य प्रदेशको मान्छे कहाँ बागमती प्रदेशमा यो शासन गर्न सक्छ भन्नु जसले भन्छन् त्यो उहाँको अहम हो, उहाँको नैरस्ता हुन्छ। कहिलेकाहीँ त्यो चुनाव हार्दाखेरिको विभिन्न वितृष्णाहरू पनि हुन्छन्, हार लागेको बेलामा पनि हुन्छन्, त्यो को हुन सक्छन्। तर त्यो व्यक्तिले भन्दाखेरि नि बालेन्द्र शाह चाहिँ मेरो विचारमा यदि भन्नुहुन्छ भने उहाँलाई चाहिँ बोल्ड बनाइरहेछ के। त्यो त हुन्छ नि फिडब्याकर दिइरहेको हुन्छ नि। कहिलेकाहीँ त्यो एन्टी पार्टीले चाहिँ संसद अवरोध गर्यो भने पनि त्यसले चाहिँ त्यो सशक्ततामा आउँछ। जति उहाँको कमेन्टेटर भेटे पनि, जतिजना उहाँको विरुद्धमा उत्पन्न भए पनि त्यो बालेन्द्रजीको भविष्य उज्जवलको लागि हो। जितेला पनि काम गर्नलाई राम्रो हो, जित्न सकेन भने पनि आगामी दिनको लागि उहाँलाई के हो त, उहाँलाई त फ्रीमा एडभाइस भेटिरहेछ क्या अहिले। उहाँलाई त पैसै दिनु परेन, त्यो विभिन्न व्यक्तिहरूले दिएको एडभाइस चाहिँ हो। अब जहाँसँग रह्यो भने कानुनको कुरा गर्दाखेरि संविधानको, नेपालको संविधानको धारा 214 जुन स्थानीय चुनावको कुराहरू छन्, स्थानीय प्रतिनिधिको कुराहरू छन्, स्थानीय सभाको कुराहरू छन्, स्थानीय कार्यपालिका कुराहरू गरेका हुन्छन्, त्यसमा त 3टा अप्सन छ प्रष्ट। एक त के भने 21 वर्ष उमेर भएको व्यक्ति उम्मेदवार हुन पाउँछ। दोस्रो के छ, नेपाली नागरिक हुनु पर्यो। तेस्रो के छ त भन्दाखेरि त्यो स्थानीय जहाँको उम्मेदवार हुनु त्यहाँको मतदाता भएको हुनु पर्यो र कानुनले अयोग्य नभएको ठाउँ पर्यो। यी त बालेन्द्रजीमा भएर त उम्मेदवार दिएको। र अब कुरो के भने बालेन्द्रजीको पक्षमा स्वतन्त्रमा किन गए जनता भन्दाको अर्थलाई हेर्नु भने कानुनको
शासकहरूले शासन गर्दाको जुन परिणाम थियो नि त्यसबाट सेटिस्फाइड भएन कि नभए त 5 वर्ष अब केशवजीले गर्नु भएकै हो, उहाँको त पक्षमा जानुपर्ने हो, उहाँ यहीँको मान्छे हो, उहाँको अब कति पुस्ता यहाँ छन् भन्न त उहाँले 7 पुस्ता भन्दा पनि जोराउनुहुन्छ भन्नुहुन्छ त त्यो तुलनामा चाहिँ बालनजीको छैन होला होइन। अब तर के भने जुनसुकै मुलुकमा जुनसुकै ठाउँको मान्छे गएर शासन गर्नलाई कानुनले रोक्दैन, कानुनले बाधा अर्चन गर्दैन, कानुनभन्दा माथि कोही पनि हुँदैन। उहाँहरूले भन्नु भने के उहाँहरूले कानुनलाई चाहिँ बाँधेर राख्न पाउनुहुन्छ, सक्नुहुन्छ हो। बालेन्द्रजी जितेर आउनुभयो भने उहाँका चुनौती चाहिँ सामना चाहिँ गर्नुपर्छ। चुनौती सामना के गर्नुपर्छ त भन्दाखेरि एउटा कहावत छन् होइन, सल्लाह सुझाव चाहिँ प्रौढको लिनुपर्छ भनेको वृद्धको जो बुजुर्ग हुन्छन् त्यो सल्लाह उहाँको लिन सक्ने क्षमता आफूमा भयो भने त्यो जुनियर मान्छे कहिले पनि जुनियर भएर बस्दैन, ऊ प्रौढ भएरै बस्छन्। काम गर्ने जोस जागर त्यो प्रौढभन्दा कहीँ प्रतिशत गुणा बढी के हुन्छ भने युवासँग हुन्छन्। त युवासँग जोस जागर छन्, काम गर्ने क्यापेसिटी हुन्छन्, सल्लाह एडभाइजर यदि प्रौढसँग लिन सक्यो भने त्यो बालेन्द्रजीलाई होस् या अरू स्वतन्त्र उम्मेदवार जोसो जितेछन् कुनै पनि काममा उहाँ कुनै चुनौती आउँदैन, कसैले छेकबार छेक्दैन, छेकेर सम्भव पनि छैन। उहाँलाई त्यो चुनौतीको सामना गर्न सक्नुपर्छ। त मैले बेलामा अलिकति हेर्छु त बालेन्द्रजीको कुरा गर्ने हो भने अब राजनीतिक प्रतिद्वन्दी दलका उम्मेदवारहरूले कहिले कुन हिसाबले हुच्याइरहेको हुन्छ के, जस्तो पिन्च मारिरहेको जस्तो हुन्छ नि, पिन्च मारेपछि यसले के बोल्छन्, तर उहाँले मिठो शैली तरिकामा जवाब दिएको हो। उहाँहरूले त मेरो गार्जियन हो, बुवा आमा सरहको व्यक्ति हुनुहुन्छ, उहाँहरूले त मलाई त एडभाइस दिएर सल्लाह दिइराख्नुहुन्छ, बुवा आमाको जतिसुकै नराम्रो आशीर्वाद भए पनि छोराछोरीको लागि चाहिँ राम्रै हुन्छन् भन्छन्। त उहाँहरूले जे भन्छ नि त्यो बालेन्द्रजीको राम्रो हो। यदि बालेन्द्रजी जितेर आउनुभयो भने उहाँको लागि त त्यो के भन्छ कहिलेकाहीँ त्यो सिचुएसनले क्रिएट गर्छ नि त एक्सिडेन्ट, त्यो सिचुएसन उहाँहरूलाई शासन गर्न दिन्न, यो त हाम्रो हो भन्ने कुराहरू बालनजीलाई चाहिँ परिपक्वतातिर लैजाँदैछ भने मैले यसलाई यसरी बुझेँ। डाक्टर साहब अहिले स्थानीय तहलाई त कानुन बनाउने कर उठाउने अधिकार पनि छ बजाले होइन, तर स्थानीय तहकै कुराकानी गर्ने भने चाहिँ अब कानुन बनाउने अधिकार पनि छ, कर उठाउने अधिकार पनि छ, तर त्यसअनुसारको चाहिँ विकास भएन, आउटकम आएन भन्ने खालको चिन्ता पनि छ डाक्टर साहब होइन। यसलाई चाहिँ कसरी हेर्नु? यसो अब स्थानीय तहलाई यो संविधानको अनुसूची 8 र 9सँगको साझा हो, 8सँगको चाहिँ त्यो सिङ्गल राइट हो, जस्तो शिक्षा, स्वास्थ्य, अब सडक होइन, खानेपानी जस्ता कुराहरू छन्, करका कुराहरू पनि छन् होइन। कानुन बनाउँदाखेरि के हुन्छन् त भन्दाखेरि कानुन बनाएर यदि कुनै काम गर्नुहुन्छ भने त्यो वैधता हुन्छ, भ्यालिडिटी हुन्छ, इनभ्यालिड हुँदैन भ्यालिड हुन्छ होइन। अब कानुन बनाउँदाखेरि के हुन्छन् त जनताको अनुसार जनतालाई डाइजेस्ट हुने गरी र कानुन बनायो भने त्यो कहिले पनि अपच हुँदैन। अब के हुन्छन् कहिलेकाहीँ जनताको विरुद्ध पनि कानुन बनाउनु पर्ने अवस्था आउँछन्, कस्तो जो जनता चाहिँ अराजकताको स्थितिमा छन् त्यसको लागि हो होइन। तर यो स्थानीय तहमा कानुन बनाउने अधिकार छन्, सँगै कानुनसँग बाँझेर कानुन बनाउनु हुँदैन, बनाउँदाखेरि पनि परामर्श लिनुपर्ने हुन्छन्, कहाँ कन्ट्राडिक्टी छन् यी कुराहरू संविधानले नै अधिकार दिएको अवस्था छन्। तर कहिलेकाहीँ कुनै ठाउँमा कानुन बनाउँदाखेरिको जुन विज्ञता लिनुपर्ने हुन्छ नि स्थानीय निकाय, त्यो विज्ञताको परामर्श नलिएको कारणले उहाँहरू कुनै ठाउँमा फेलुअर भइरहेको हुन्छन्, बाजिरहेको हुन्छ नि त, टाइ भएछ सुप्रिम कोर्टमा पनि मुद्दाहरू परिरहेको हुन्छन् होइन। त्यो चाहिँ अब त्यो एक्सपर्टिजको कमी हो के। एक्सपर्ट मैले अघि फेरि जोडेँ, एक्सपर्टिज किन कमी हुन्छ भन्दाखेरि आफ्ना मान्छे हाम्रा मान्छे खोज्छ क्या, राम्रा खोजे त्यो एक्सपर्टिज कमी हुँदैनन्, आफ्ना हाम्रा खोज्न थालेपछि त्यो एक्सपर्टिज पाउँदैनन्, अनि एक्सपर्टिज नपाएको हुनाले कहिलेकाहीँ चाहिँ त्यो अन्य हुन्छ। अब यो कर उठाउने कुराहरू त अब यो मुलुक हामी तपाईँ सबैजना के हुन्छन् करबाट नै हामी जीविकोपार्जन गर्छौँ, कर त चाहिन्छ नै। तर कर चाहिँ के भने त अब कुन हिसाबले के का लागि होइन, कस्तो होइन, कुन हिसाबले कुन करका प्रिन्सिपलको हिसाबले गर्ने भन्ने कुराहरू बाट गऱ्यो भने त मलाई डाक्टर साहबले यसो भन्दै गर्दाखेरि चाहिँ स्थानीय तहले कर उठाउन त पायो, तर नेपालमा के सिस्टम छ, कानुन के छ भने नेपाल सरकार वा वैदेशिक ऋणको स्रोतबाट सवारी साधन खरिद गरिने छैन भन्ने खालको कानुनी प्रावधान छ डाक्टर साहब होइन। अनि अब चुनाव जितिसकेपछि नयाँ मेयर, नयाँ गाउँपालिका अध्यक्ष, नगरपालिकाका मेयर आउनु भएको छ, अब करोडौँ पर्ने गाडी मोटरसाइकलदेखि लिएर अनि विलासिताका सामानमा खर्च गर्ने देश चाहिँ प्रत्येक दिन
व्यापार घाटामा वैदेशिक ऋणमा डुब्दैछ होइन, उतातिर चाहिँ वैदेशिक ऋणबाट र करबाट उठाइएको जुन आय स्रोत छ त्यसबाट चाहिँ विलासिताका सामानहरू किन्ने, गाडी किन्ने होइन, अनि त्यो सुविधाजनक जीवनयापन गर्न खोज्ने खालको प्रवृत्ति देखिन्छ भन्ने खालको सेन्टिमेन्ट छ मान्छेमा। यसलाई के भने कानुनले कन्ट्रोल गर्नुपर्छ। म भन्छु म कुनै ठाउँमा यदि 20 लाखको गाडीले पुग्न सक्छौँ, मलाई किन 2 करोडको गाडी चाहिन्छ? एउटा कुरो त्यो कानुनले छुट दिएर 2 करोडमा आएको होइन। मैले अब कानुन त उहाँले बनाउनुहुन्छ नि, फेरि अधिकार उहाँहरु छ कानुन बनाउने। अधिकार छ भने ऊ एक्लै बनाउन सक्दैन नि त। त्यो अधिकार पाएका व्यक्तिले जनतालाई सम्झनु पर्छ के। जनतालाई नसम्झेर म मात्रै सम्झ्यो भने त्यो चाहिँ विलोचन हुन्छन्। त्यो मै भनेपछि शब्द आएपछि त सक्यो, केही पनि बाँकी रहेन होइन। हामी भनेपछि सेन्टर सेकिङ टेन्डेन्सी, क्यापिटल आई हुन्छ नि, त्यो आई ठुलो डेन्जर हो कि डाक्टर साहब? डेन्जर एकदम। आई चाहिँ ठुलो लेखिन्छ नि जहाँ पनि होइन, त्यो आई भनिसकेपछि डेन्जर। त्यसकारण मै भन्ने शब्द जसमा भयो त्यो मान्छेको विलीन हो, त्यसमा मान्छे समाप्त हो। हामी भनेपछि के हुन्छ भने सतर्क हुन्छ। मैले के भने कानुन त एक्लै बनाउँदैन नि त, कोही पनि मेयर एक्लैले बनाउन सक्दैन, गाउँपालिकाको अध्यक्ष एक्लैले बनाउन सक्दैन। त्यसकारण के भने कानुन बनाउँदा पारदर्शी ट्रान्सपरेन्टी वेमा हरेकलाई डाइजेस्ट हुने गरी यदि बनायो भने गाडी चाहिन्छ। गाडी चाहिँदैन भनेको होइन, मैले गाडी उपभोगै गर्नु हुँदैन भनेको होइन। जहाँ मोटरसाइकलबाट काम हुन्छ भने त्यहाँ किनै कारै चाहिन्छन्, किन फोर व्हिलर चाहिन्छन् होइन। त्यस कारण के मैले भने एउटा लिमिटेसनमा लले के गर्छन् त, लिमिटेसन साइजमा राख्ने काम गर्छ है। त्यो यो स्थानीय निकायका ठाउँमा साइजमा राख्ने काम गर्नुपर्छन्। अब देशका पुरै शासकै कमजोर भइगयो, शासकै बेइमान भइगयो भने त कसैको केही लाग्दैन। अब गाउँपालिका हरेक व्यक्ति नै त्यसै अनुसार गइगयो भने त मुलुक त डुबेपछि त न देश रहेन, उहाँहरू शासन गर्नुहुन्छ। गाउँ रहेन, गाउँपालिका अध्यक्ष हुनुहुन्छ। नगर रहेन, नगरै बेचिदियो भने के हुन्छ? त्यसको अर्थ के होइन। त्यस कारण के भने यो मलाई कानुन बनाउन अधिकार छ, मलाई विद्यार्थीलाई पढाउन अधिकार छ अरे। मलाई उपअध्यापक छु, म कलेज विद्यार्थी पढाउँछु, 200-400 पढाउँछु। यसको मतलब के म जे पढाए पनि हुन्छ? मेरो लिमिटेसन छैन नि त। त्यस कारण उहाँहरूलाई पनि कानुन बनाउँदाखेरि लिमिटेसन छ, दायरा छन्, कानुन बनाउने नर्म्स छ, भ्यालु छ, प्रिन्सिपल छन्। त्यो नर्म्स भ्यालु प्रिन्सिपललाई रहेर यदि कानुन बनायो, त्यो कानुनको कार्यान्वयन गर्यो भने त्यो देशलाई चाहिँ अराजकता स्थिति आउँदैन। रहेको अब हजुरले जुनभयो विदेशी सहायता र ऋणबाट गाडी किन्नु हुँदैन, त्यो त कहाँ हुन्छ? त्यो ऋण, त्यो विदेशी सहायता जे शीर्षकमा आएको हो त्यो शीर्षकमा खर्च गर्नुपर्छ कानुनले भनिएको छन्। उहाँहरूले बनाउने कानुन पनि त्यही कानुन आउँछन् होइन। त्यस कारण के भन्नु हो, आफ्ना इन्टरनल रिसोर्सहरू छ नि, करबाट आउँछन् कि इन्फ्रास्ट्रक्चरबाट आउँछन् कि आफ्नो भौतिक साधन सुविधालाई उपयोग गरेर त्यसलाई रिजेनेरेट गरेर आउँछ कि त्यसबाट उहाँहरूले आफ्नो इन्फ्रास्ट्रक्चर बढाउँदै लानुपर्छ। आफ्नो इन्टरनल स्रोतबाट आएको आयबाट उहाँहरूले खर्च गर्न चाहिँ पाउनुहुन्छ। त्यसमा त उहाँलाई रोक्या त छैन नि कसैलाई। त्यसैले कसैले कुनै मानव फोहोर व्यवस्थापनको लागि डोनेट आउँछन्, त्यो चाहिँ गाडी व्यवस्थापनमा किनिदियो भने त्यो त मिल्दैन, त्यो त बिल्कुल मिल्दैन। त्यो पनि भने इलिगल हुन्छ। डाक्टर साहब तपाईँले यसो भन्दै गर्दा अब के छ भने अर्को चाहिँ स्थानीय निकायमा भएको जुन न्यायिक समिति छ नि, स्थानीय निकायमा न्यायिक समिति भन्छ होइन। अब फोहोर मैला फ्याँकेर असर पुऱ्यायो भने चाहिँ न्यायिक समितिले कानुनी कारबाही गर्ने भन्ने स्थानीय निकायमा न्यायिक समिति छ। अब अहिले काठमाडौँको अवस्था हेर्नुहोस्, अब स्थानीय निकायमै न्यायिक समिति छ, फोहोर मैला गर्न पाइँदैन, हामी कारबाही गर्छौँ भन्छ स्थानीय निकायमा भएको न्यायिक समिति। अहिले काठमाडौँ होइन अब पुरै डुङडुङती छ, अब बाटोमा हिँड्न साध्य छैन। यो चाहिँ के हो? यस्तो हो, म त अब इन्भाइरोमेन्टल लको पनि एलएलएम गरेको अब विद्यार्थी भन्नुहोस्, मास्टर भन्नुहोस्, इन्भाइरोमेन्टल ल पनि म एलएलएममा इन्भाइरोमेन्टल ल पनि पढाउँछु। एउटा इन्भाइरोमेन्टल लको चाहिँ एकदम स्ट्रङ प्रिन्सिपल के छ भने पोल्युटर पे प्रिन्सिपल भन्ने छन्। त्यो भनेको के हो त भन्दाखेरि जसले फोहोर गर्छन् उसको क्षतिपूर्ति त्यही फोहोर गर्नेले तिर्नुपर्छ। अर्थात् मसँग सोध्नुहुन्छ भने मेरो घरको फोहोर यदि म बाटोमा राख्छु भने त्यो बाटोबाट सफा गरेर अन्य ठाउँमा लान सक्ने ठाउँ पनि को पैसा मैले तिर्नुपर्छ क्या हो। त्यो कानुन नगरपालिकाको दायित्व, गाउँपालिकाको दायित्व भनेको सहरमा गएर फोहोर फाल्ने जसले फाले त्यसको चाहिँ त्यो कम्पन्सेट गर्नु पर्थ्यो। किनभने अहिले नगरपालिकाले पनि हरेक घरसँग हरेक गाउँमा वडासँगको व्यक्तिहरूसँग त पैसा लिएरै फोहोर कलेक्सन गरिरहेको छ नि। त्यो पैसा लिएको अर्थ भने के हो भने सही ठाउँमा सही तरिकाबाट फोहोर व्यवस्थापन गर भनेर पैसा दिएको हो नि त हामीले। त्यो दिँदाखेरि अब नगरपालिकाले मात्रै फोहोर सफा गर्न सक्ला नसक्ला गर्नुपर्ने ड्युटी उहाँको त हो, उहाँको ड्युटी होइन भनेको होइन। तर के भन्यो भने मैले अघि भने नि तपाईँको फोहोर व्यवस्थापनको तौर तरिका कानुन अनुसारको कानुन हुन सकिरहेको छैन। अब यो त निर्वाचनको हुइमले पनि होला, सबै निर्वाचन दिएको म जितेपछि म काम गर्ला, हारेपछि म किन यो फोहोर सफा गरौँला भन्ने हिसाबले पनि सडकमा चाहिँ निकै फोहोर आएको होला। अब मैले भने नि
दृढ इच्छा सङ्कल्प भयो भने सबै कुरो चाहिँ सम्भव छ। मनमा म यो गर्छु भनेर लाग्यो भने नथिङ इम्पोसिबल भन्छ के। तर यदि मनमा गर्न मन छैन भने सबै अल थिङ इज इम्पोसिबल भन्छौँ हामीले होइन। त्यो कारणले गर्दाखेरि हो। तर अब यो पानी अब सफा हुनु पऱ्यो, सिटी सफा हुनु पऱ्यो। हामीले त मुद्दै हालेको थियो क्रुप सिटी गर्नु हुँदैन। पम्पलेट पत्रिकाहरू जहाँ त्यहीँ पोल सोलमा टाँसेर सिटले नै क्रुप बनायो नि त। अब त्यो मान्छेलाई नाङ्गे हिँडाए जस्तै सिटलाई नाङ्गे हिँडाउन थाल्यो भने त त्यो त नराम्रो हुन्छ नि त। त्यस कारण त्यो भने त्यो गर्नु हुँदैन। केही यस्ता मतलब कामहरू छन् भनौँ न, त्यो भिजन देखिने हुन्छन् जसबाट सिटीलाई पनि चाहिँ एकदम सुन्दर, विश्वकै सुन्दर बनाउन सकिन्छ क्या। त्यस कारणले यो अब कानुन छ, कार्यान्वयन गर्ने अधिकारीहरूले। डाक्टर साहब यसो यो कुरा गर्दै गर्दा नि डाक्टर साहब, जस्तो अब तपाईँ अब काठमाडौँमा घर भएका अथवा सिटी एरियामा घर भएका व्यक्तिहरूले चाहिँ अब महानगरपालिकालाई अथवा गाउँपालिकामा भएकाले स्थानीय निकायमा अथवा काठमाडौँको कुराकानी गर्ने भने हामीले तपाईँ हाम्रो घर हुँदै गर्दा हामीले घर भए बापत चाहिँ राजस्व तिर्छौँ होइन, भुइँको पनि तिर्छौँ, स्ट्रक्चरको पनि तिर्छौँ प्रत्येक वर्ष। हामीले चाहिँ प्रत्येक वर्ष कर तिर्नुपर्ने असार मसान्तभित्र होइन। अब तपाईँ हाम्रै घरको अगाडिको बाटोको कुराकानी गर्ने भने होइन, बाटोमा बर्खामा चाहिँ हिलाममै, गर्मी सिजनमा धुलाममै, अब बर्खा सिजनमा चाहिँ अलिक परबाट हातमा चाहिँ जुत्ता समातेर ल्याउनु पर्ने होइन। बाटोको अवस्था त्यस्तो छ काठमाडौँको। तर समयमा चाहिँ हामीले कर तिर्दिनु पर्ने, हामीले समयमा कर तिरेनौँ, असार मसान्तभित्र कर तिर्ने भने हामीले चाहिँ फाइन खानुपर्ने, अनि उनीहरू चाहिँ बाटो बनाउँदाखेरि चाहिँ उनलाई कारबाही नहुने हो। एकदम राम्रो, एकदम गहन, सबैलाई मतलब पढेका मार्काको प्रश्न यो हो होइन। यो के हो त भन्दाखेरि मैले भने नि, त्यो यस कारणले व्यक्ति चाहिँ को ध्यान कता छन्, ध्यान चाहिँ राज्य सत्तामा शीश महलमा बसेर भनौँ न आफ्नो अवधि पुरा गर्ने छन् कि जनतासँग भिजेर, जनता जुत्ता बोकेको छ हातमा, जनताका छोराछोरी नहालेर लाग्यो। डाक्टर साहब अहिले देख्नुहुन्छ, अहिले बाटोमा पानी पऱ्यो भने एक्ज्याक्टली मोटरसाइकलमा हिँड्ने मानिसले चाहिँ जुत्तामा चाहिँ बाहिरपट्टि प्लास्टिक कति बच्चा त तपाईँको त ढलमै त खसेको अवस्था छ। हाम्रा गाडीले त यत्रो खाल्टो हुन्छन् कि गाडीको हिलो छुपेर अरू व्यक्ति हिँडेको व्यक्ति पर्न सक्छन्। त्यो भने के हो भने ध्यान नपुर्याएको काम गर्ने मान्छे त हुन् नि फेरि होइन। एकदम मेरो बिल्कुल मान्छे हो। टु लेग्स पिपल, दुईटा खुट्टाले उभिएको प्रतिनिधि हो नि। एक्ज्याक्टली लाज छैन भने के त्यो निर्लज हो के। तिन मैले भने नि त्यही निर्लजलाई हामीले फेरि भोट किनिदिनु पर्यो त। हामीले उसको कामको मूल्याङ्कन गरेर यदि भोट दिने भने हामी पनि सजग हुन्छ। हामी आफैलाई पनि सुधार्नुपर्छ। हामी कसैको छापमा, कसैको चिन्हमा, हामी कसैको लयमा जानु हुँदैन भन्ने कारण के हो त्यो आज सुधार्नु होला, भोलि सुधार्नु होला। कुनै न कुनै यस्ता कोही वीर त निस्केला नि मुलुकमा के जनताको चाहिँ ग्रास रुटमा चाहिँ के छ त समस्या त हेर्न होला नि त। मैले भनौँ डाक्टर साहब, म तपाईँलाई यहाँ रोकेँ। तपाईँलाई काठमाडौँमा बस्छु भन्दा कस्तो खालको फिल हुन्छ? जस्तो महानगरपालिकामा बस्छौँ हामी होइन, संसारले हेर्दै गर्दा अहिले पनि राजधानी काठमाडौँ नै हो होइन। हेर्नुहोस् न काठमाडौँको अवस्था चाहिँ, बर्खा यसको नाम ठुलो, काम चाहिँ सानो होइन। यस्तोमा बस्नुपर्ने, कर तिर्दिनु पर्ने बेलामा कर सबैभन्दा बढी तिर्नुपर्ने, समयमै तिर्नुपर्ने। हामीले त नतिरेपछि तेरो पेनाल्टी यति लाग्यो, लेट फाइन भयो, अनि उसको कारणले हाम्रो जुत्ता फोहोर भयो, हाम्रो गाडी फोहोर भयो, हाम्रो कपडा फोहोर भयो, हाम्रो सन्तानहरू भयो। यो त डाक्टर साहब महानगरपालिकाको परिभाषा चेन्ज गर्नुपर्ने अवस्था आयो कि। जस्तो तपाईँ हामीले चाहिँ इतिहास त्यो राजनीति परिभाषा चेन्ज गरेर त व्यक्तिलाई चेन्ज गर्नुपर्छ के। परिभाषा पनि बिग्रियो कि यहाँ त। जस्तो महानगरपालिका भनेको त मुख्य सडकहरू चाहिँ पिच हुनुपर्ने, मुख्य होइन 75% त्यही भन्दैछु, त्यही भन्दैछु। मुख्य सडक पिच हुनुपर्ने, त्यसका साथसाथै सहायक बाटाहरू पनि पिच हुनुपर्ने होइन। सुविधा सेवा तर तपाईँ आफै भन्नुहोस् त, तपाईँ यत्रो वर्ष काठमाडौँ उपत्यकामा कानुनको प्रोफेसर आफै भन्नुहोस् त, महानगरपालिका भन्न योग्य छ काठमाडौँ? त्यही त भने कागजमा योग्य छन्, व्यवहारमा अयोग्य छ। मैले के भने कागजमा यी सबै व्यक्तिहरू फिट छन्, व्यवहारमै सबै व्यक्ति फिट छ। त व्यवहारको जब हामीले मूल्याङ्कन गर्ने दिन आउँछ, तपाईँ हामीले भोट दिने बेला आउँछ नि त, यी थिङ गर्नुपर्छन्। हाम्रा भोटमा आउने घर दैलोमा मान्छेलाई भन्नुपर्छन्, ए तपाईँका काम त ठुल्ठुला देखाउनु भयो होला, यो बनाएर त्यो बनाएर। त्यो हामीलाई चाहिँदैन। हामीलाई के चाहियो? हाम्रो घरको फोहोर सदुपयोग भएको भएन, हाम्रा छोराछोरी हामी घरमा सही सलामत आएकिन, वर्षभरिमा जुनसुकै ऋतु आए पनि, जुनसुकै याम आए पनि त्यो याममा हामी गर्मीको सिजनमा, बर्सात सिजनमा हिँड्न पाउने, सक्न पाउने भने आएकै आएन भन्ने कुरा त्यो चाहिँ हाम्रो लागि हो। तर के भने मैले मान्छेको ध्यान के हुन्छ भने ठुल्ठुला सिसमल हुन्छ, साना झुपडीमा हुँदैन के। त्यो झोपडीमा जसको ध्यान हुन्छ नि त्यो सिसमल आफै बनिहाल्छ क्या सर, त्यो बनाउनै पर्दैन के। त्यो झोपडीमा ध्यान छैन। सुन्दै थिएँ क्या डाक्टर साहब, जस्तो देशको प्रधानमन्त्रीले पनि कानुन पढ्नु भएको अरे भन्ने सुन्थेँ कतापट्टि होइन, सायद LLB पास गर्नुभएको छ भने सुन्थेँ होइन। तपाईँहरू त प्रोफेसर विज्ञ कानुनको, अब देशै चलाउने मान्छे पनि त यहीँ बस्नुहुन्छ नि त, देख्नुपर्ने होइन भने
मैले के भने उहाँहरू म एउटा कुरो हजुरले फिल गर्नु भएको छैन उहाँको बाटो हिँड्नु पर्यो अल बाटो क्लिन अल बाटो ब्ल्याक टप पुरा हुन्छ अनि नो ट्राफिक जाम मैले भने के भने साइरन बजाउँछ उहाँले के भन्छ ए सरल खोला बगे जस्तै बगिरहेको छु म त जनताले ट्राफिक जाममा फस्यो उनीहरूको अनुभव कसरी हुन्छ उहाँहरूलाई आम पिपुल जस्तै हिँडाउन सक्यो भने नि त्यो बल्ल थाहा हुन्छ दुःख भनेको त दुःख भोगेर थाहा हुन्छ के दुःखै नभएको मान्छेलाई दुःखको परिभाषा कसरी सोध्नु कसरी हुन्छ मैले के भने उहाँ हिँड्दाखेरि हो उहाँले सेक्युरिटी चाहिन्छन् उहाँलाई दिनुपर्छ त्यो सम्मान दिनुपर्छ त्यो मैले इक्वल ट्रिट गर्ने तर इक्वल ट्रिट गर्ने ठाउँमा फिल गर्ने खालको अरू कुरो त थाहा छैन कसले इन्टरभ्यूमा आइरहेछ व्यक्तिको नाम नभने यहाँ म चाहिँ कुर्सीमा बसेर दिन बिताउनु कुर्सीमा बसेर 5 बजे बिताउनु भन्दा मेरो काम के हो त त्यहाँ गएर बिताउँछु भन्ने हो त्यो भनेको के हो भने 5 वर्षको स्थानीय निकायमा हामीले प्रतिनिधि चयन गरेर पठाउँदाखेरि त्यो प्रतिनिधिलाई 5 वर्ष कुर्सीमा बस्न दिएको होइन दस्ती बिहान त्यो त मिटिङ भएको बेलामा जाने हो गोलबन्दी भएको बेलामा जाने हो पोलिसी मेकर भएको ठाउँमा जानुपर्छन् तर कहाँ के कमी छ कुन ठाउँमा के छैनन् के गर्नुपर्ने भने त्यो उहाँले भिजिट गरेर थाहा पाउने हो सर्वे गरेर थाहा हुने सर्वे नभएको त कहाँ कसरी आउँछ रियल डाटा त त्यस कारण मैले के भन्छु भने हरेक नेतालाई हरेक शासकलाई हरेक प्रतिनिधिलाई हरेक मौसम अनुसार मैले भने यहाँ अब हामी एयरपोर्टमा जान्छौँ त्यहाँ ठग्ने ठाउँ ठाउँमा ठगिदिन्छ होइन तर त्यो व्यक्तिहरूले यदि आम जनता सरह यदि हिँड्यो भने थाहा हुन्छ नि त मन्त्री भएर गए त मन्त्रीलाई कसले ठग्छ प्रधानमन्त्री भएर प्रधानमन्त्रीलाई कसले ठग्छन् हामी तपाईँ मेयर भएर गयो भने कसले मेयर भन्छ हामी तपाईँ जस्ता मान्छे आम जनता भएर गएपछि थाहा हुन्छ तरकारीको भाउ कति ट्राफिकको अवस्था कस्तो रोडको अवस्था कस्तो घरको जस्तो मान्छेमा चाहिँ लाजको ग्रन्थि नै अब कोल्याप्स भइसकेपछि केही भन्ने तर होइन तर डाक्टर साहब डाक्टर साहब राणाकाल पनि गयो होइन पञ्चायत पनि गयो अलि पछि प्रजातन्त्र आयो त्यो पनि राजतन्त्र पनि सक्यो क्या गणतन्त्र पनि देखिसक्यौँ क्या अनि सुख समृद्धि नेपाली जनता ढुक्क भएर हिँड्न पाउने सफा चिल्ला बाटामा कर तिरिसकेपछि त्यसको करको प्रत्यावृत्ति गर्न चाहिँ कहिले पनि नपाउने भने के यस्तो के यो जनता सुखले हिँड्नु भनेर सोचे छैन कसैको अनि के गर्नुहुन्छ जो गार्जियन थिङ्कलेस भन्छ नि चिन्तनलेस हुन्छ जसलाई चेतना छैन जसले सोच्नै सक्दैनन् होइन सोच्न नसक्ने मान्छेलाई हामी तपाईँ जति सोच भन्छ यसकै कारणले के हुन्छ भने सोच्न सक्ने काम गर्न सक्ने स्वस्थ मनस्थितिको मान्छे यदि हामी तपाईँ ल्याउँछौँ भने केही न केही होला किनभने जनता तपाईँको अब हजुरहरू हामीले के हुन्छ हामी पनि सेम एजका मान्छे छौँ त्यो 45 वर्ष मुनिका के व्यक्ति आयो भने नि त्यसको मतलब अर्कै थिङ्किङ हुन्छ क्या त्यो थिङ्किङ कुनै ठाउँमा बेठिक हुन सक्ला त अलिक बढी स्पिड गाडी तान्ला त बढी स्पिड भएर उसले ब्रेकरको पनि काम लगाउनु पर्छ त्यो लाउनु होइन तर तपाईँको त्यो ओल्ड एजका मान्छेलाई टिन एजका मान्छेसँग खटाउँदा चाहिँ त्यो सम्भव होइन के त्यस कारण के हुन्छ भने मैले त के भन्ने गरेको छु भने अब हुन त अब मेरो कुरो कसले मान्ला र होइन यो मुलुकमा तपाईँको प्रतिनिधि चयन गर्दा नि बुजुर्ग चाहिन्छ प्रौढ चाहिन्छन् अनुभवी चाहिन्छन् त यो मुलुक हाँकेको व्यक्ति पनि चाहिन्छन् 25% इलेक्टेड गर्नु नि त्यहाँबाट इलेक्टेड भनेको त्यहाँ 25% टिकट डिस्ट्रिब्युट गर जसले गर्नु छ तपाईँको 50% मिडल एजका मान्छे भन्यो न 45 to 55 वर्षका मान्छेलाई तपाईँले ल 50% उहाँलाई छोडिदिउँ किन उहाँहरूको त बुजुर्गसँग पनि कनेक्सन हुन्छन् युवासँग कनेक्सन हुन्छ उहाँलाई छोडिदिउँ र 25% मान्छे मात्रै युवालाई ल्याइदिउँ अन्डर 45 वा 40 को मान्छेलाई दिएपछि कानुनले 21 वर्षदेखि लिएर 35 वर्षसम्म त हरेक निकाय हरेक ठाउँको मान्छे पाउँछन् 35 वर्ष 25 वर्ष र 21 वर्ष 21 वर्षको जितिरहेछ हैन 21 वर्ष स्थानीय भयो 25 वर्ष प्रदेश सभा भयो र 25 वर्ष बनाउनु गर्छ मैले कानुनले यदि हरेक ठाउँमा 25 वर्षै फिट छ 21 वर्ष फिट छ भने त्यो व्यक्तिको मान्छेलाई 25% मात्रै राख्दियौ कि टिकट दिने भनौँ न निकायका व्यक्तिहरूले पावर पाएका व्यक्तिहरूले त्यति सम्झौ 5 जनामा 2 जना बुजुर्ग 2 जना चाहिँ मिडल एजका मान्छे र 1 जना मात्रै युवा शक्ति राख्दैन त्यो 1 जना युवा शक्तिले सबैलाई डुड्याउँछ के म काम गरेर देखाउँछु तपाईहरु बुद्धि दिनुस् तपाईहरु आइडिया दिनुस् काम गर्ने जस्तो हैन हो डाक्टर साहब तपाईले यसो भने पनि तलदेखि माथिसम्म भद्रको लथालिङ्ग क्या जस्तो अब नेपालमा 5 वर्षसम्म कुनै पनि सरकार टेक्न नसक्ने जतिसुकै बहुमतको चुनाव भएर माथिल्लो निकायमा पठाए पनि प्रतिनिधि सभा हैन जहिले पनि भङ्गे हुनुपर्ने 5 वर्षसम्म चाहिँ कुनै सरकार टेक्न नसक्ने हान कुटाकुट फुटाफुटको माइक फालाफाल यही हो त भने के हेर्नु त यो कस्तो भयो नि सत्ता मोह भयो के छ सत्ता मोह लागेपछि जस्तै विष्णु पिता मोहको चाहिँ के अब पुत्र मोह भएपछि मान्छे जस्तै मोह भने बित्तिकै मैले अघि भने त हजुरलाई आए अथवा मोह भने बित्तिकै मोह हो के मोह भन्ने बित्तिकै मान्छे त
अरू केही सोध्दैन कि आफूलाई बिचमा राख्यो भने त खतरा भइहाल्यो। त्यस कारण के भने मोह जनताको हुनुपर्छ, मोह देशको हुनुपर्छ होइन, माया जनताको हुनुपर्छ, माया देशको भएपछि डाक्टर साहब को रहेछ त भन्नु त ल होइन देशमा अब माया जनताको होला भनेर त्यत्रो 10 वर्ष जनआन्दोलन भयो, 17,000 मान्छे मरे होइन, बेपत्ता छन्, कति चाहिँ अपाङ्ग छन्, घाइते छन् होइन, विश्वास गरे कि यो ठुलो पार्टी गराएर पठाएकै हो, अब त मेरो बाबा केही होला देशले चाहिँ काँचुरी फेर्ला भनेर पठाएकै हो। अब फेरि हानाहान कुटाकुट अहिले देख्नुहुन्छ नि त कुनै बेलाको चाहिँ नेपालमा आमूल क्रान्ति गर्छौँ भन्ने नारा लगाउने माओवादीको पार्टी अहिले तेस्रो पार्टीमा पुगिसकेको छ। यस्तो हो क्या सर, अब पार्टीगत कुरा गर्दा अलिकति 22 नै सला भने भन्छ मान्छे। म के भन्छु भने मोह नभएको मान्छे ल्याउन भनेको, फेरि त जोगी सन्यासी ल्याऊ भनेको मैले होइन सर। फेरि तर तपाईँ यसो हो सायद प्लेटो एरिस्टोटलहरूले चाहिँ के भन्थे भने हो मोह नभएको व्यक्ति भनेको राजनीतिको कन्सेप्ट चाहिँ खास त ग्रिसबाट आएको, प्लेटोबाट, एरिस्टोटलबाट, सोक्रेट्सबाट आएको। उनीहरूले पहिले आजभन्दा लगभग 2000 वर्ष अगाडि प्लेटो सोक्रेट्सले चाहिँ के देखे भने राजनीति गर्ने मान्छे सकेसम्म सन्यासी हुनुपर्छ। काम क्रोध लोभ मोह अहम सन्यासी भनेको अर्थ भनेको त्यो जोगी भने होइन, त्यो होइन, कुनै पनि भौतिक सुख सुविधा नलिने, सेवा सुविधा नलिने, जनताको हित चाहने मान्छे हुनुपर्छ भनेर आजभन्दा 2000 वर्ष अगाडि जहाँबाट राजनीति सुरु भयो, ग्रिसबाट प्लेटो एरिस्टोटल सोक्रेट्सबाट सुरु भयो। 2000 वर्ष अगाडि उनीहरूले त्यो स्थापना गरेको जुन थ्योरी छ पोलिटिक्सको, अहिलेसम्म 2000 वर्ष पछाडि आउँदै गर्दा पनि नेपाली जनतामा चेतना चाहिँ देखिएन क्या। चेतना नहुनुपर्ने कारण के हो भने मोह नभएको मान्छे पदमा पुग्छ, मतलब मोह भएको मान्छे पुगेपछि त मोहै चाहिन्छ। आफ्ना छोरा छोरी बुहारी अब नाता गोता कुन पुस्ता कहाँ के जोड्दै जान्छ। तपाईँले भन्दै गर्दा तपाईँले भन्न नमिला म भनिदिउँ होइन, योसम्म चाहिँ अमेरिकन साम्राज्यवाद विस्तारवाद भन्ने नारा लगाउँदै गरेका मान्छेहरू क्या छोराछोरी आजभोलि अमेरिका गएर ग्रिन कार्डधारी मान्छे बन्नुपर्छ। त्यही त मैले भने छ भने के त्यसका मैले त्यही भने सर, मैले के भन्न खोजेको छु भन्दाखेरि तपाईँलाई साँच्चीकै देश बनाउनु छ यदि सङ्कल्प लिएर आउनुहुन्छ, सङ्कल्प त सबै लिन्छन्, ओथ त सबैले खान्छन्, ओथ बिनाको त कुनै पदै धारण गर्दैन। त्यो ओथको कारण चाहिँ गरे छ कि छैन मैले हेरिदिने कसले हो, गड नोज भन्छ नि सर, ईश्वर जानता है ईश्वर जानेगा भन्छ नि, भगवान् त सबैले हेरिरहेछ। हामी तपाईँ अहिले यहाँ छलफल गर्दैछौँ, हामी गर्दैछौँ, हाम्रा पनि गतिविधि ईश्वरले गरिरहन्छन्। त्यस कारण के भने ईश्वरसँग डराउनु पर्छन्, जनतासँग नडराए पनि ईश्वरसँग डराउनै पर्छन्। ईश्वरको आस्था राख्ने व्यक्तिले ईश्वर जुनसुकै गडलाई उसले अब राखोस् कि त्यो व्यक्तिलाई चाहिँ मान्नै पर्ने हुन्छन्। त्यस कारण के भन्छु भने तपाईँ 1 मिनट पनि यदि एकान्त हुनुहुन्छ भने पनि त्यो बेला सोच्नुहोस् मैले गरिरहेको काम कसका लागि र किन। आफ्ना छोराछोरी, आफ्ना आफन्त, आफ्ना नातागाताका लागि हो भने कति दिनसम्म हो होइन, त्यो सोचेपछि होइन क्या तपाईँ जस्तो यस्तो चिन्तन भएको केही गरौँ भन्ने खालको युवा जमात पनि छ नि। 35-40 वर्षको उमेरमा प्रोफेसर डाक्टर हुनुभएको छ, कानुनको विज्ञ होइन डाक्टर साहब, गरौँ भन्ने खालको जोससँग तपाईँ मैले त अब तपाईँको कुरा गर्नुहुन्छ भने यो फ्याकल्टी अफ ल ट्युको सबैभन्दा यङ पिएचडी म हुँ। म 40 वर्षको उमेरमा मैले पिएचडी गरेको र एट अ टाइम 3 वर्ष पिएचडीको कार्यकाल हुन्छ, म 3 वर्षमै सकेको, जबकि मान्छेले 10 वर्ष 12 वर्षमा अब सकेको छन् होइन। अब त्यस कारण के भने यो हामीले पनि भनेको यस्तो युवा जमात तपाईँहरू जस्तो सक्षम युवा जमात पनि छ क्या, देश बनाउनु त भन्ने खालको बाटोमा अघि भन्नुभयो। मैले गाडी चलाउँछु, अब बाटोमा चाहिँ खाल्डा छ, मेरो गाडीको टायर चाहिँ अर्कोलाई छ्याप्छ, मलाई दुःख लाग्छ भन्नुहुन्छ। बाटो बनाइदिने मान्छे छैन, जसले सेवा सुविधा पाएको छ, जसले चाहिँ अधिकार पाएको छ उसले बाटो बनाउँदैन, जसले बनाउनु त भन्ने चिन्ता राख्छ उसँग अधिकार छैन होइन। यो त्यस्तो बेलामा यस्तो विषम परिस्थितिमा चाहिँ तपाईँ जस्तो विज्ञ चाहिँ प्रतिनिधि भएर किन नआइदिने भन्ने गुनासो हामी दिन्छ। तपाईँ एकजनाले मलाई बनाएर बन्नेवाला स्थिति भयो त उहिले बनिहाल्थ्यो। यस्तो छ अब यो हामी त कानुनतिरको छौँ, कानुनको विकृति हेर्दा, कानुनको विसङ्गता हेर्दाखेरि कहिलेकाहीँ आफूलाई पनि दुःख लाग्छ कि सर। तपाईँलाई अब त्यो जहाँ अन्तिम निकाय भन्छ जुडिसियरी, जहाँ अन्तिम सैया भनेको अस्पताल भन्छौँ हामीले होइन, भनेको यो जहाँ मतलब मान्छे बाँच्न चाहनालाई त अस्पतालै जाने हो नि त होइन, कानुनलाई उल्लङ्घन गर्यो भने कानुनले प्रोटेक्सन गर्न त अदालतै जाने हो नि त भनेको। त्यस्तै त्यो जसको जेमा अथोरिटी छन् त्यो व्यक्ति इमान्दार र के अरे त्यो भइदियो भने त्यो चाहिँ हुन्छ। इमान्दार पनि के भनेको सबैको लागि हुनु पर्यो कि, आफ्नो लागि इमान्दार भयो त फेरि बिग्रिन्छ कुरो होइन, आफ्नो लागि मात्रै इमान्दार भएन, हरेक पिपुलको नजरमा चाहिँ ओनेस्टी हुनुपर्छ, त्यो भए चाहिँ त्यो राम्रो हुन्छन्। तर यस्तो छ सर, यो मुलुकमा अब सीताले सरापेको सतीले सरापेको देश भन्छन् होइन, त्यो राम्रो मान्छेको यहाँ कल्याण सिद्ध्याइदिन्छ सर। तपाईँ हामी एकजना वीर उठ्नु न, अब
जाको राखी साया मार सकेन कोही भन्छन्। जब ईश्वरको घरमा मलाई आयु मेरो यदि 60 वर्ष लेखा छ भने 60 वर्ष अगाडि मरेर फाले पनि नेपाली शालीन तर दुष्ट छ है। दुष्ट छ, त्यो नेचर दुष्ट छ त। मैले भने नि तपाईँको त म अब अलिकति यहाँ भन्न नमिल्ला, मैले एट अ टाइम 30 वर्षको उमेरमा मैले पनि कार्यकारी निर्देशक फर्स्ट क्लास अफिसर भएको हो। कुनै निकाय भनेको वृहत्तर जनपद क्षेत्र विकास परिषदको कार्यकारी निर्देशक भएर मैले 4 वर्षको कार्यकाल पाएको। मेरो कार्यकालमा 4वटा पार्टीको 4वटा अध्यक्ष चेन्ज भयो। म चाहिँ इलेक्टेड मतलब लोकसभाबाट गएको मान्छे, उहाँहरू राजनीतिबाट आउने मान्छे, मिल्दैन विचार कामको तरिका। पावर मसँग छ, अख्तियार मलाई समात्ने हो, अथोरिटी मसँग छ, हुकुम आदेश र सबै उहाँहरूको अनुसार पालन गर्नुपर्छ। हो, मैले त 30 वर्षदेखि र 35 वर्षको उमेरमा जति अनुभव गरेँ नि, सायद मलाई त्यो म बाँचुन्जेल त्यो सम्झिने हो। र त्यही अनुभवले मेरो अहिलेसम्म पनि स्ट्रङ ल्याउँछ। किनभने मैले अहिलेसम्म जे गरेँ आफूलाई गरेँ, म कसैको खुट्टा ढोक्न गएको छैन, कसैलाई नमस्कार गर्नु पनि ढोकेको छैन। कुनै म जान पनि जाँदैन सर, म त्यो अहिले पनि भन्छु म हजुरलाई, त्यो पब्लिक फोरममा जाँदैन। किन जाँदैन भने भगवान्ले मसँग सिप क्षमता दक्षता दिएको छ, खाना लाउन पुग्छ, मलाई अरू केही चाहिँदैन, खाना लाउन पुग्छ, त्यो पुग्छ। तर मैले के भने अब नगइकन के हुँदो रहेछ त। म गएको भए त अहिलेसम्म म कुनै कुनै ठाउँमा जिएम सीएम बनेर हिँड्दै गन्थ्यो। 10-12 वर्षमा फेरि किन वकालत सुरु गर्थेँ, बिचमा पनि मैले त वकालतै क्षेत्रमा 25 वर्ष लगाइसकेँ होइन। त्यो भनेको के हो भने तपाईँ हामीलाई चान्स आउँदैन। किन आउँदैन भन्दाखेरि दिने मान्छे होइन, स्पष्ट भाषा भन्नु, हामीले चाहिँ चाकडी गर्दैन, अर्काको खुट्टा मोल्दैनौँ, हामीसँग समय छैन सर। हामी दिनमा कमाउँदै भने रातमा खान पाउँदैन। हामीसँग पर्याप्त भएन दिनभर त्यहाँ बस्ने हो त। हामी आज एक दिन काम गर्दैनौँ भने, जब हाम्रा छोराछोरीलाई राति खुवाउन सक्दैनौँ भने त्यो दिनमा काम गर्ने कि त्यहाँ जाने, त्यो हो कि हामीसँग पर्याप्त भएको भए हामी त्यही गर्छौँ। गर्नेको राजनीतिको अब अहिलेको भाषामा राजनीति कसले गर्छन् भन्छौ त, पहिले हाम्रो गाउँ ए तिमीसँग सम्पन्न छौ, खुवाउन सक्छौ 10-20 जना 2-4 मान्छेलाई, राजनीतिमा लाग, अथवा तिम्रो बाबुबाजेले कमाएर राख्दैछ जाऊ, त्यो सबैको हकमा त्यो लाग्छ। डाक्टर साहब यसो भन्दै गर्दा डाक्टर साहब तपाईँलाई दुख्छ कि दुख्दैन होइन? अब मैले हिजो पनि यस्तै यही कुरा गरेको थिएँ, जस्तो हामीसँगै राजनीतिक यात्रा सुरु गरेका देश कहाँबाट कहाँ पुगे। तपाईँ हामीले विश्वको इतिहास पढ्दै गर्दा पनि हामीभन्दा पछाडि राजनीतिक यात्रा गरेका देश कहाँबाट कहाँ पुगे होइन? विश्वको दृष्टिकोणमा नेपाली र नेपाल सधैँ मगन थिए डाक्टर साहब। त्यही त हो नि अहिले पनि। तपाईँ कुन जिल्ला, तपाईँ कुन देशबाट आएको भनेर हरियो पासपोर्ट देखाउँदै गर्दा नेपाल भन्दै गर्दा उसले मुखले भन्न नसक्ला, नेपालको धन त उस जमाना पनि पढे। तर त्यसो भन्दै गर्दा हामी नेपाली पासपोर्ट अथवा नेपालको प्रतिनिधित्व गरेर बाहिर जाँदै गर्दा जुनसुकै ठाउँमा प्लेटफर्ममा उभिँदा पनि नेपाली भन्दा बित्तिकै भित्रभित्र मुखले नभन्न तर हामी मगन्ते। त्यो मगन्ते अवस्थाबाट नेपालीहरू माथि उठ्न सक्ने, देश माथि उठ्न सक्ने अवस्था तपाईँले कति देख्नुहुन्छ? म त सर देख्छु देश गरिब छ क्या सर, व्यक्ति कोही गरिब छैन। त्यही भन्दैछु म यो व्यक्तिसँग जति पैसा कसले भन्दै थियो, मैले नाम याद भएन, भयो भने भन्न मिल्दैन, व्यक्तिकोमा अर्बौं खर्बौं पैसा व्यक्तिको क्यास छ अरे, ब्याङ्कमै राख्नु पर्दैन अरे, क्यास छ, ह्यान्ड क्यास उहाँको ढुक्टीमा छ अरे भने त देश गरिब हो नि डाक्टर साहब। देशको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो व्यक्ति पनि गरिब हो नि त। देशको पर्सपेक्टिभमा त हो कि, तर के कारणले? कानुन अनुसार हामी तपाईँ चल्न सकेनौँ होइन, त्यही होइन। मैले भन्छु प्रोपर्टी तपाईँसँग छ, प्रोपर्टी छ भनेपछि प्रोपर्टी यति छ भने एक्सपोज गरिसकेपछि त्यो प्रोपर्टीको त आउनु पर्यो नि ट्याक्स, त्यो प्रपर्टी सो अप हुनु पर्यो नि, त्यो हुँदैन। मैले के भने व्यक्तिसँग जे पनि गर्न सक्ने क्षमता रहेछ, देशसँग मात्रै छैन। त्यो व्यक्ति देश कब धनी हुन्छ जब व्यक्ति चाहिँ देशप्रति वफादार हुन्छ, तब न धनी हुने देश। अब देशलाई चुस्ने आफू गोजी भरेपछि त व्यक्ति मोटा आउँछ, देश चाहिँ दुब्ला हुन्छ, त के गर्ने? अब आफू मोटाउने कि देशलाई मोटाउने, त्यो चाहिँ आफैमा चिन्तन गर्नु। देश कहिले मोटाउला जस्तो लाग्छ यही अवस्थामा? यस्तो अब अहिलेकै स्थितिमा चाहिँ भन्न सक्दैन, तर राजनीतिक माहौल त चेन्ज होला जस्तो छैन सर। आजीवन अमर भएर कोही पनि यो मुलुकमा आएको छैन। तपाईँ हामी पनि कति दिनसम्मको पात्र हो, कुन बेलासम्मको पात्र हो, त्यो सबै टिकट चाहिँ रिटर्न टिकट फिक्स छ क्या सर। नाटक देखाउन आए जस्तो पात्र मात्रै रिटर्न टिकट फिक्स छन्। यो रिटर्न टिकट नहुँजेसम्म आफ्नो होस आवाज सहजेसम्म आफ्ना राम्रा काम गरेर जाउँ भन्ने चिन्तन भयो भने देश चाहिँ दिनका दिन रातका रात बन्छन्। तर किन बन्दैन भने पावर जानेबित्तिकै अहम पालाउँछ क्या। पावर खोइ के हो, कुन त्यो शक्ति हो थाहा छैन। कुर्सीमा बस्यो कि त्यो कुर्सीको मोहले हो कि मायालाई हो कि कुर्सीसँग जोडेको जुन त्यो पावर हुन्छ नि त्यसले मान्छेलाई अन्ध बनाउँदो रहेछ कि। अन्ध बनायो भने चाहिँ गडबड हुँदो रहेछ। अन्ध बनाएन उसलाई चेतना भयो र आँखा देख्ने शक्ति भयो भने त्यो चाहिँ देश चाहिँ बन्छ। तपाईँले यसो भन्दै गर्दा नि डाक्टर साहब, यहाँ त नेपालमा कस्तो भइदियो भने अब कुनै राजनीतिक दलले चाहिँ हामी क्लासलेस सोसाइटी बनाउँछौँ होइन, सबै मान्छे इक्वल इगालिटेरियन सोसाइटी, सबै बराबर हुने खालको भनेर क्रान्ति पनि गरेकै हो, भ्रान्ति पनि गरेकै हो। तर पछिल्लो समय चाहिँ धनी, अत्याधिक धनी
गरिब चाहिँ सुकुम्बासी हुने अवस्था पनि आयो क्या यो खाडल पुरिन्छ त भनेको हो त्यो डिफ्रेन्स किन भयो भन्दाखेरि मैले भने नि एकले मतलब तपाईँ आज मलाई शिक्षित बनाउनु भयो मैले तपाईँलाई शिक्षित बनाएपछि तपाईँले अरूलाई बनायो भने त सबै शिक्षित बन्दै जाने होइन तपाईँसँग 2 रुपियाँ छ भने 1 रुपियाँ तपाईँलाई दिए भने अनि मात्र तपाईँसँग पैसा हुन्छ भयभरको सबैजना कमाएको पैसा मेरो गोजीमा आयो अनि मलाई चाहिँ रिजर्भ राखिदिए रिजर्भ फन्डमा राखिदिएपछि पैसा मोबिलाइज गरेन भने अहिले के भयो त अहिले मैले सुनेअनुसार के भन्छ भने त अर्थतन्त्र किन सङ्कटमा छ भन्दाखेरि विदेशी मुद्रा आएन अरे नेपाली मुद्रा त पर्याप्त छ त नेपाली मुद्राले केही पनि हुँदो रहेछ त किन्दा त डलरमै किन्नु पर्यो डलर आएन त्यस कारण अब सङ्कटमा छ भन्छन् त मैले भने यो स्थिति ल्याउनु पर्ने कारण के त हामी चामल खानु पर्यो भने विदेशकै चामल खानु पर्यो त्यही स्थिति डलर चाहियो त हो नि गाडी चढ्नु पर्यो भने विदेशकै गाडी चढ्नु पर्यो हामीसँग छैन इन्धन चाहियो भने इन्धन विदेशकै ल्याउनु पर्यो भन्नुको त्यस कारणले हो नि त हामीले विलासिता जीवन बिताउनु पर्छ चाहिन्छन् पनि त्यो मतलब मान्छे प्राइम मिनिस्टर छ भने ऊ साइकल हिँड्नुपर्छ भनेको होइन तर मैले के भने देशलाई पहिलो मेजरमा राखेर हामी माइनरमा बस्यो भने देश चाहिँ उन्नति प्रगति हुन्छ तर त्यो दिन पनि आउँछ मैले भने नि अघि त सबै अमर भएर कोही आएन त्यो दिन आउँछन् अब चेतना हुँदै हुँदै जब विस्फोट घरि आउँछ विस्फोटको कुरा गर्नु पर्छ साहब होइन आजभन्दा केही वर्ष अगाडिपट्टि के अरे एसियामा चाहिँ श्रीलङ्काको देश कहलिन्थ्यो क्या अब विभिन्न खालका सुगन्धित चिजहरू अगरबत्तीदेखि लिएर होइन विभिन्न खालका चिजहरू पदार्थ उत्पादन गर्छ मसलाहरू उत्पादन गर्छ भनेर श्रीलङ्काको चर्चा गरिन्थ्यो एकदम व्यापारमा पनि नाफामुखी देश भनिन्थ्यो अहिले श्रीलङ्काको अवस्था महेन्द्र राजापाक्षे घरमा चाहिँ अब प्रधानमन्त्रीको पद खुसिँदा बित्तिकै प्रधानमन्त्रीको घरमा आगो लगाइदिने 50औं नेताको घरमा आगो लगाउने स्थिति आज युवाले होइन त्यो विस्फोट त एक दिन हुँदो रहेछ नि त फेरि एक्ज्याक्टली मैले त्यही भने घरमा विस्फोट देखाएको छैन हामीले तपाईँले घरका सन्तानलाई तपाईँ दबाएर कति दिनसम्म राख्न सक्नुहुन्छ उसको ब्रेन तपाईँले युज गर्न दिनु भयो कि त्यो ब्रेन त विस्फोट हुन्छ हुँदैन त्यस कारण मैले के भने कुनै कुरा तपाईँले छेकेर फ्लामको त्यो आइरन गेट लगाएर रुक्दैन कि सर भाग्ने मान्छे त भाग्छ के कसरी भाग्छ देख्नु भएकै छ नि त होइन त्यस कारणले त्यो हो चेतना भाग्ने नभयो भने कहिले पनि भाग्दैन जतिसुकै छाडा छोडे पनि त्यो के नराम्रो काम गर्दैन तर चेतना चिन्तन चाहिँ नराम्रो गाइडेड भयो भने त तपाईँ जतिसुकै त्यो आइरन गेट लगायो भने त्यो त नराम्रो काम गर्छन् त्यस कारण के भने यो त भर्खर हामी ट्रायल फेजमा छ सर यो म भनौँ स्थानीय सरकारको यो भर्खर 5 वर्ष शासन सत्ता गरे हामी पनि ट्रायल कस्तो हुँदो रहेछ गर्दैछौँ तर यो 1 पटक 2 पटक 3 पटक हुँदै भने यस्तो स्थिति रहँदैन त्यो सुध्रिएर आउँछ सर यो इन्डिकेटर जुन दिन्छ नि अहिले 2-4 जना जो एक्सेप्सन रुल्समा जुन आउँछन् त्यसले नै इन्डिकेटर दिइरहेछ तिमीहरू सचेत हो है यो बालेन्द्र शाहप्रतिको बालेन्द्र हो अरू जहाँ छ धेरै ठाउँमा छन् भनौँ न त्यो काठमाडौँले बालेन्द्रमा यो महानगरपालिकामा हिट गरेको हुनाले बालेन्द्रजीको अलि नाम बढी आइरहेछन् त्यो त्यस्ता बालेन्द्र त थुप्रै जन्मिन्छ असन्तुष्ट व्यक्तिहरू जो राजनीतिप्रति वितृष्ण राख्छन् उहाँहरूको चाहिँ सङ्केत चाहिँ हो यो स्वतन्त्रता मैले भने नि त बालेन्द्रजीको कुरा जुन वेमा छन् बालेन्द्रजीलाई जुन मार्गदर्शक दिँदैछन् काम गर्न दिँदैनौ वा तिमी सक्दैनौ वा जे भन्छन् हो गार्जियनले त आफ्नो सन्तानलाई कहिले पनि राम्रो देख्दैन नि राम्रो इन द सेन्स भनेको यो के देख्दैन कम्पिटेन्ट देख्दैन भनेको सानै देख्छ हे तेरोसँग कहाँ क्षमता छ तिमी सक्दैनौ भनेर देख्छन् त्यस्तै के हो भने यहाँका मान्छेहरूले यो मलाई बालेन्द्र के गर्छन् एक डाँडाबाट आएर यो त्यो सक्दैन भनेपछि त्यो नर्दीमा मान्छे बसेको मान्छे के गर्न सक्छौ भन्ने कुरा देख्नु एउटा कुरो स्वाभाविक हो तर जब उसको काम कारबाही कर्तव्य उहाँलाई दिएको फिडब्याक अहिले जति दिएको छ नि म त के भन्छु भने उहाँ यदि जित्नुहुन्छ उहाँले अहिले जे भनेको छ त्यो रिक्याप भन्छ नि सर रिक्याप गरेर यदि लाइफलाई हेऱ्यो भने उहाँको कार्यकाल यदि जितेर आयो भने राम्रैसँग बित्छ जस्तो लाग्छ हो उहाँले के हुन्छ भने एक्लै त केही गर्न सक्नुहुन्न कानुन बुझी हिँड्न सक्नुपर्छन् सबैजना टिममा आउनुपर्छन् हरेक पार्टीको व्यक्तिहरू जिते पनि भनौँ न अब किन त उहाँ त एक्लैले के गर्न सक्नु त कानुन व्यक्ति नै हो उहाँ कानुन व्यक्तिले गर्न सक्नुहुन्न त टिमलाई यदि उहाँले लिन सक्नुभयो बुजुर्गको आइडिया प्रौढको आइडिया लिन सक्नुभयो भने उहाँलाई कुनै गाह्रो हुन्छ जस्तो लाग्दैन तर अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब आइडिया दिने बेलामा को आउनुहुन्छ त्यो त अब भविष्य त कसैको हातमा छैन डाक्टर साहब अब एउटा अलि राष्ट्रसँग सम्बन्धित कुरा जस्तो कस्तो भने जस्तो नेपालको चुच्चे नक्सा बारम्बार विवादमा आउँछ कहिले चुच्चो हराउँछ कहिले चुच्चो आउँछ फेरि होइन नेपालको नेपालको प्रधानमन्त्रीहरू इन्डिया जाँदाखेरि चाहिँ के हुन्छ चुच्चो हराउँछ यहाँ आए चुच्चो आउँछ होइन हामीले चाहिँ तपाईँहरू लोकसेवा पढ्नुभयो नेपालको जनसङ्ख्या के नेपालको कुल क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर भनिन्थ्यो पहिला एउटा प्रधानमन्त्री आउनुभयो सिंह जस्तो चुच्चो थपिदिनुभयो अनि नेपालको जनसङ्ख्या नेपालको क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर भयो होइन फेरि एकपटक प्रधानमन्त्री इन्डिया जानुहुन्छ चुच्चो हराउँछ क्षेत्रफल घट्छ
फेरि इन्डियाबाट आउनुहुन्छ अर्को प्रधानमन्त्री आउनुहुन्छ चुचो थपिदिनुहुन्छ व्यक्ति चेन्ज बित्तिकै चुचो थप्ने गर्नुहुन्छ त्यसो भनौँ न हामी त्यसो गर्दै गर्दा अब नेपालको तपाईँ हामी बसेको यो भूमि छ नि नेपालको अब हामी लोकसभामा देखेको कुन चाहिँ ठिक भन्ने हो तपाईँ हामी बसेको भूमि छ नि भुइँ यो भुइँ हामी बसेको भुइँको वास्तविक क्षेत्रफल कति हो भन्ने पनि थाहा छैन कि हामीलाई यस्तो देशमा बस्दैछौँ हामी त्यही त त्यो भनेको वास्तविकता हामीलाई ज्ञानै नहोस् भनेर हो कि सर हामीले वास्तविकता अथेन्टिक डाटा अथेन्टिक लिस्ट तपाईँलाई आएन त्यो संसार हिँड्नुहुन्छ मतलब मैले भने कानुन त कति स्ट्रङ छ कति हरेक मुलुकको हेर्दा भन्दा नेपालको कानुन त कति स्ट्रङ छ कति स्ट्रङ छ होइन तर त्यो स्ट्रङ कानुन भएर के गर्नुहुन्छ स्ट्रङ कानुनको कार्यान्वयन गर्ने व्यक्ति र निकाय जबसम्म त्यो कम्पिटेन्ट इन्डिपेन्डेन्ट र त्यो तपाईँको भएन भने र ओनेस्ट भएन भने त्यो चल्दैन डाक्टर साहब अब के किन गर्छौँ काँचुलो नै फेर्छौँ देशलाई सम्पन्नै बनाउँछौँ जादुको छडी जस्तो ठ्याक्क एकचोटि हानिसकेपछि देशले कायापलट फेर्छ भन्ने तरिकाले आजभोलि चाहिँ चुनाव जितेर राततामै भएर रङ्गिँदै फोटाहरू पोस्ट्याउनु भएको छ जनप्रतिनिधिहरूले र थुप्रो अझै आउँदै हुनुहुन्छ होइन उहाँहरूले पक्का ठुलो खालको एम बोकेर पनि आउँदै हुनुहुन्छ बौद्धिक वर्गको हिसाबले चाहिँ अब आउँदै गरेको जुन स्थानीय तह निर्वाचनमा जितेर आउँदै गरेको जुन जमात छ उहाँलाई चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ अहिले जो जितिसक्नु भएको छ र जितेर जुन आउने क्रम छ उहाँहरूलाई म के भन्छु भने कुनै पनि तपाईँलाई यो तपाईँ भाग्यले सम्झेर सम्झनुहोस् वा तपाईँले कर्मले त्यो पद पाएको हो त्यो भाग्य वा कर्मको मिलन तब हुन्छन् जब तपाईँको भाग्य अनुसारको कर्मअनुसारको भाग्यको जुन प्राप्ति पाउनुहुन्छ तब हुन्छन् उहाँहरूलाई 5 वर्षको स्वर्ण अवसर छ क्या यो गोल्डन चान्स भन्छौँ हामी त्यो 5 वर्षमा उहाँले आफ्नो जति पावर उहाँहरूलाई त्यो प्रत्यार्जित गरिएका छन् त्यो पावर अनुसार यदि सही तौर तरिकाबाट जनताको लागि यदि काम गर्यो भने जनताले फेरि उहाँलाई सम्झिनेछन् यदि मै हुँ भन्ने हिसाबले जानुभयो जसरी अबिर रङका तोपा र फ्लेटले तपाईँ तोप्नुभयो त्यसरी जनताको आशीर्वादले तोप्न सक्नु भएन भने तपाईँका दिन फेरि आउन सक्दैन त यो रङका तोपा अबिरका राता रङले रङ्गे जस्तै जनताको आशीर्वाद लिनुहोस् जनताको आशीर्वाद केले प्राप्ति हुन्छन् जनता केले खुसी हुन्छन् त्यतातिर तपाईँले बेलामा रिक्याप गरेर भोट माग्दाको अवस्था भोट जित्ने क्षणमा हार र जितका अवस्थाको क्षण मुटु ढुकढुक गरे अवस्था हुन्छ नि त्यस्तो अवस्थाहरू सम्झिँदै यदि तपाईँ काम गर्न सक्नुहुन्छ उहाँहरूले काम गर्न सक्नुहुन्छ भने उहाँहरूको भविष्य चाहिँ उज्जवल छन् र उहाँहरूको कार्यकाल चाहिँ सफल हुन्छन् त्यसकारणले सफल कार्यकाल होस् म यहाँ उहाँहरूलाई शुभकामना पनि दिन्छु र जनताले फेरि तपाईँलाई सम्झिने चाहिँ इन्भाइरोमेन्ट तपाईँ आफूसँग क्रिएट गर्नुहोस् डाक्टर साहब कार्यक्रममा आइदिनु भयो धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद यहाँ बागमती टेलिभिजनलाई पनि धन्यवाद मलाई बोलाएर यहाँ जुन अवसर दिनुभयो यहाँसँग कुराकानी गर्न पाएँ यहाँहरूलाई धेरै धन्यवाद दर्शकवृन्द आज हामीले स्थानीय निकाय अन्तर्गत 753 वटा ठाउँहरूमा भएको चुनावको पछिल्लो अवस्थाबारे नेपाल ल क्याम्पसका उप प्राध्यापक डाक्टर नेवल चौधरीसँग कुराकानी गऱ्यौँ आगामी श्रृङ्खलामा नयाँ बौद्धिक व्यक्तित्वसँग उपस्थित हुनेछौँ बागमती टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार अग्नि परीक्षामा जनप्रतिनिधि चुनौतीको कार्यविधि निर्वाचन बहस